तपाईहरु सबैजनालाई नमस्कार। तपाईहरुको भोलि एग्जाम छ, आज पनि एग्जाम दिएर आउनु भएको छ। धेरै लामो समय नलिकन सिधै म विषयवस्तुमा केन्द्रित हुन्छु। तपाईँहरूलाई यो बल्ल तल्ल एउटा मोडल क्वेसन दिएको छ, नभए यही पनि टुङ्गो थिएन। यति भए पनि तपाईँहरूलाई भोलि एक्जाम एटेम्प गर्न सजिलो हुन्छ। सर, भुटोललाई चाहिँ आज मात्र नोटिसमा आएको, 2 घन्टा टाइम दिएछ। यही मोडलको यो क्वेसन यही नै सोध्छु भनेर भनेको छैन क्याम्पसले। फेरि भोलि यही नै सोध्छ भन्ने जरुरी छैन, तर यो फर्म्याटको क्वेसन आउँछ। यो फर्म्याटको क्वेसन आएपछि तपाईँहरूले लेख्न रेडी हुनुपर्छ भन्ने हिसाबले मात्रै दिएको हो। अब यसको अर्थ के हो भन्दाखेरि, क्वेसन तपाईँहरू लास्टमा गर्नु होला है, म क्लियरली बुझाइदिन्छु। बुझिएन भने अनि क्वेसन गर्नु होला है त। अब यसमा तपाईँहरूको पहिलो खण्ड हेर्नुहोस्, पहिलो खण्डमा 2 प्रश्न एटेम गर्नुपर्नेछ तपाईँहरूले। त्यो 2 मध्ये एउटा दिवानीबाट एउटा फौजदारीबाट गर्न मिल्ने गरी अनिवार्य सोध्छ। यहाँ दिवानीबाट के सोधिएको छ, क र ख हेर्नुभयो भने कमा किराँत पत्र सोधेको छ, खमा प्रत्युत्तर पत्र सोधेको छ, गमा अभियोग पत्र सोधेको छ। तर तपाईँलाई यहाँ गमा अभियोग पत्र नसोधेर बहस नोट वा पुनरावेदन, बहस नोट, पुनरावेदन, अभियोग पत्र, यो 3 डकुमेन्ट याद गर्नुपर्छ। त्यसको ढाँचा चाहिँ याद गर्नु होला। त्यस पछाडि बहस नोट, पुनरावेदन पत्र र अभियोग पत्र। अभियोग पत्र स्याम्पलमै दिएको छ, त्यस कारणले पनि सोध्न सक्ने भयो। यही सोध्छ भन्ने जरुरी छैन। फौजदारी मुद्दामा प्रतिवादीको तर्फबाट तपाईँले अदालतमा पेस गर्नुपर्ने बहस नोट, फलामा अदालतमा भने जिल्ला अदालतमै पेस गर्ने पनि हुनसक्छ, उच्च अदालतमा पेस गर्ने बहस नोट भन्न पनि सक्छ, सर्वोच्च अदालतमा पेस गर्ने बहस नोट पनि भन्न सक्छ। मुद्दाको तथ्य अलिकति दिएको हुन्छ, बाँकी कथावस्तु बनाउने छुट तपाईँहरूलाई दिएको छ। अब यसमा कमा के भनिएको छ भन्दाखेरि, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बस्ने 40 सविता थापाले यही बस्ने वर्ष 45 हरिबहादुर थापा उपर किता नम्बर 100 जग्गामध्ये 4 जग्गा दूषित दर्ता गरी खिचलो गरेको हुँदा दर्ता बदर कायम गरी खिचलो मेटाइपा भनी सविता थापाले काठमाडौँ जिल्ला अदालतमा पेस गर्ने फिरात पत्रको नमुना तयार गर मस्यौदा तयार पार्नुहोस् भन्ने प्रश्नमा। अब यति प्रश्न हेर्दाखेरि तपाईँलाई यो खिचोलो भनेकै थाहा छैन भने त तपाईँहरूले केही लेख्नै सक्नुहुन्न। यो दूषित बदर भनेको के हो, खिचलो भनेकै के हो थाहा छैन भने त मस्यौदा कसरी तयार गर्ने? पहिलो कुरा, यो जग्गा खिचलो भनेको के हो भन्दाखेरि, आफ्नो हक नपुग्ने अर्काको हक पुग्ने जग्गामा त्यसको उपभोग गर्ने, हस्तक्षेप गर्ने अथवा हक मेटाउने काम भनेको जग्गा खिचलो हो। जस्तै उदाहरणको लागि यहीँनिर म तपाईँहरूलाई देखाउँछु, यो नेपाल ल क्याम्पस भयो, नेपाल ल क्याम्पस पुरा यो विश्वभाषाको बिचमा पर्खाल छ। नेपाल ल क्याम्पसले विश्वभाषाको यो पर्खाल पनि मिचेर परतिरसम्म बिल्डिङ बनायो भने त्यो जग्गा खिचलो भयो। विश्वभाषाले नेपाल ल क्याम्पसलाई जग्गा खिचलोमा यी कमा जस्तै मुद्दा हाल्न सक्छ। अब यसमा हामीले खिचलो भन्ने बुझेपछि मात्रै यसको सविता थापा र हरिबहादुर थापाको विवाद के हो भन्ने बुझ्छौँ। अब हामीले यसबाट के बुझ्नु पऱ्यो भन्दा, सविता थापा र हरिबहादुर थापा भन्ने मान्छे सँधियाहरू हुन्, उनीहरूको जग्गा जोडिएको छ सँगै भन्ने बुझ्नु पऱ्यो। यसमा नदिएको भए पनि सँगै जग्गा जोडिएको छ, त्यो जोडिएको जग्गामध्ये सविता थापाको 4 जग्गा हरिबहादुर थापाले आफ्नो नाममा कायम गर्यो, दर्ता बदर पनि भनेको छ। कायम कसरी गर्यो, दर्ता पनि गर्यो, कसरी गर्यो, प्रमाण के जुटायो, सविताको जग्गा उसले कसरी पायो 4 भन्ने कुरा त्यो सेकेन्डरी पाटो भयो। कसरी गर्यो त्यो त हामी जानु परेन, तर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, सविताको नामको 1 जग्गामध्ये 4 जग्गा हरिबहादुरले आफ्नो नाममा दर्ता नै गर्यो मालपुतबाट। अब दर्ता गरिसके पछाडि यो नमस्ते सबैजनालाई, अध्यक्षहरू सोभि अध्यक्ष सभापति सदस्य सबैजना सोभि प्रतिनिधि वा चाहिँ अध्यक्ष वा सचिव ठिक छ। हामीले चिनेको छैन तपाईँहरूको यस क्याम्पसको सोभि सभापति यस क्लास आज हाम्रो यहाँ बसन्तजीले लिइरहनु भएको रहेछ, एकदम खुसी लाग्यो।
हाम्रो यही नै हो सुन्दर भनेको सङ्गठनको अध्यक्षहरूले पनि यसरी क्लास दिनुहुन्छ। तपाईँहरूको हामीले यो इक्जामको विषयलाई लिएर आएर धेरै त केही गर्न सकेनौँ, प्रायः प्रयास गरेकै थियौँ, तर यो बलबुट टियु तपाईँहरूले चिन्नु नै भएको छ। तपाईँहरूको अर्कोचोटि चाहिँ अर्को थर्ड इयरको इक्जामहरूमा चाहिँ यस्तो अवस्था नआओस् भनेर हामी धेरै अगाडि नै लाग्नेछौँ। यो इक्जाम सरेको कारणले पनि धेरै गर्न सकिएन अहिले, तर यो बुटकोटको पनि अत्याधिक हामीले लास्टसम्म रिक्वेस्ट गरेर अति नै गाह्रो छ। जस्तो आज कमसेकम यति आउँदा केही न केही हिन्ट्स त पाउनु भएको छ, सोच्नुहोस् अरू क्याम्पसहरूमा साथीहरूले यो पनि मुस्किल छ, हेर्ने क्लास पनि पाउनु भएको छैन, किनभने 17-18 सय चान्सुन विद्यार्थीहरू हुनुहुन्छ यो इक्जाम दिने त्यहाँदेखि बाहिरहरू पनि। तर तपाईँहरूले जो यहाँ अहिले इन्ट्रेस्टेड भएर आउनुभएको छ क्लास यो दिनको लागि, तपाईँहरूलाई म शुभकामना पनि भन्न चाहन्छु। र ग्याप भएन, सेन्टर टाढा भयो, सबैजनालाई थाहा छ, हामी दुखित पनि भएको छौँ, कन्ट्रोलर भागे भागे, अब तपाईँहरूलाई पनि मैले उनीहरूको भाषा बोले जस्तो, तर अब हामी यत्तिकै चाहिँ बस्दैनौँ, उहाँहरूले हामीलाई चलाउनु भएको छ नचलाउनु पर्ने ठाउँमा, अर्कोचोटि चाहिँ यस्तो हुँदैन, राम्रोसँग अध्ययन गर्नुहोला। मैले यति नै तपाईँहरूको बिचमा राखेँ। मेरो नाम सचिव अध्यक्षज्यू भनिसक्नु भयो, तपाईँहरूको परीक्षाको पनि तपाईँको समय दिएर गर्नुपर्छ, तपाईँहरूको परीक्षाको शुभकामना र आगामी आउने परीक्षाको लागि सब त्यो ढिलो पनि सुरुवात भयो, यो चाडोसँगै बसेर तपाईँहरूको समस्या फेरि परीक्षाको फेरि शुभकामना। नमस्कार, मेरो नाम चाहिँ समीर रिजा, अहिले मैले भर्खर दसौँ सेमिस्टर 5 इयर्समा भइसकेँ, म चाहिँ सोकेसँगै मानिस भएको हो। तपाईँहरूलाई जस्तो हामी देखिरहेको हामी यहाँ स्वतन्त्र विद्यार्थीहरूमा तपाईँहरूले पनि मत हालेर हामीलाई चाहिँ गर्नुभएको कारणले हामी यहाँ छौँ, त्यही भएर कुनै आवश्यक सहयोग तपाईँले चाहिँ गर्नु त हामीलाई देख्नु हुँदा हामीलाई चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, हामीले सहयोग हामी सबैको सहयोग गरिरहेछौँ। सबैजनामा मेरो नाम विवेचन नेपाली, मेरो घर मोरा, म चाहिँ भर्खरै बिएनएलबी फर्स्ट सेमिस्टरमा अध्ययन विद्यार्थी हो। आउने बित्तिकै सोभीमा यस्तो अपर्च्युनिटी पाउन खुसी पनि छु, अनि केही समस्या परेमा सोभीले गर्न सक्ने कामहरूमा सोभीकै फेसबुक पेजहरू विभिन्न वेबसाइट्सहरू छ, त्यहाँनिर पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरहरूको लागि सधैँ सक्ने कामहरू गर्नेछौँ। यसमा हामी छलफलमै छौँ, छलफलको क्रममा यो फिराक पत्रको मस्यौदा खिचोला कुन प्रकारले कसरी गर्यो भन्ने सन्दर्भमा यसमा चाहिँ हामीलाई छुट दिएको छ। प्रश्नमा यसरी नै आउँछ, तपाईँहरूले यो बार काउन्सिलको मोडल हेर्नुभयो भने नि यही खालको मोडल छ अहिले नयाँ बार काउन्सिलको। अब यसमा कसरी कुन प्रकारले खिचोला गर्यो भन्ने सन्दर्भमा हामीलाई कथावस्तु बनाउनलाई छुट दिएको छ। तपाईँहरूलाई सजिलोको निमित्त यो मुद्दाको चाहिँ कथावस्तु मैले बनाइदिएको छु, तपाईँलाई फर्चुनेटली यही सोध्यो भने त सजिलो भयो, तपाईँले आजको क्लासले नै बुझिहाल्नुहुन्छ, बेलुका पढ्नु पनि पर्दैन, केही क्वेसन आयो भने चाहिँ, तर यो सोधेन भने चान्स पनि हुन्छ, फर्स्ट टाइम भनेर चान्स सक्छ, यो मध्येमा एउटा न एउटा चाहिँ दिनु सक्छ। अब हामीले सविता थापाको तर्फबाट काठमाडौँ जिल्ला अदालतमा फिराक पत्र दर्ता गर्दैछौँ। पेपर दिन्छ, पेपर दिन्छ, सादा पेपर दिन्छ, पेपर फोल्ड गर्ने कुरा त्यो सधैँ सिकाइराख्ने भएकोले म त्यो लास्टमा भनिदिन्छु है, त कन्टेन्टमा ध्यान दिउँ। कन्टेन्टमा श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको
पेस गरेको चढाएको हुँदैन है, दायर गरेको नै छ हामीसँग अनुसूचीमा, त्यस कारण दायर गरेको किराँत पत्र भनेर लेख्छौँ। अब यसमा पक्ष सविता थापाको नाम दिएको छ, सविता थापाको तिन पुस्ते बेहोरा तपाईँलाई दिएको छैन। अब सविता थापाको तिन पुस्ते बेहोरा तपाईँहरूले बनाउने हो। यसमा मैले कथावस्तु कसरी बनाइदिएको छु भन्दाखेरि, सविता थापा र हरिबहादुर थापा भनेको जेठाजु र भाइ बुहारी हुन्। अलिकति कथावस्तु बनाउनको लागि, जेठाजु र भाइ बुहारी हुन्, उहाँहरूको दाजुभाइ बिच पहिले नै अंशभन्डा भइसकेको थियो, सँगैको दुईवटा किता जग्गा थियो, किता नम्बर 100 र 101। 100 र 100 नम्बर किता एउटा भाइको भागमा पर्छ, 101 अर्कोकोमा पर्छ। दुईजनाकोमा परिसके पछाडि आफ्नै तरिकाले भोगचरण गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा दाजुभाइमध्ये एकजना भाइको मृत्यु हुन्छ र त्यो जग्गा बुहारीको नाममा आउँछ, किता नम्बर 100 जग्गा बुहारीको नाममा आइसकेपछि बुहारीले के गर्छिन् भन्दाखेरि, अमिल ल्याएर नापजाँच गर्छिन् जग्गा। नापजाँच गर्दाखेरि एक रोपनी जग्गा हुँदैन, एक रोपनीमा चार आनामा कम जग्गा भेटिन्छ फिल्डमा। चार आना कम भइसके पछाडि त्यो चार आना जग्गा कहाँ गयो त खोजी गर्नु पऱ्यो। खोजी गर्ने क्रममा मालपोत कार्यालयमा हेर्दाखेरि दाजुभाइ बिच पहिला चाहिँ अंशभन्डा हुँदा एक एक रोपनी भन्डा भएको थियो, अहिले दाजुसँग चाहिँ एक रोपनी चार आना जग्गा रहेछ, भाइसँग चाहिँ चार आना जग्गा कम परेको रहेछ। त्यसकारण त्यो चार आना जग्गा चाहिँ भाइको मृत्यु भइसके पछाडि अब घरमा बुहारी मात्र भएको क्रममा अब कागजपत्र ओडाको सिफारिस के बनाएर झुक्क्यानमा पारेर जालसाजी गरेर कसरी हुन्छ, भाइले चाहिँ आफ्नो नाममा दर्ता कायम गरेको छ। यो कथावस्तु भयो। यति भएपछि तथ्यको व्यवहार अलिकति तपाईँको लम्बिने भयो। यो कथावस्तु नबनाइकन तपाईँले कानुनी व्यवस्थाहरू प्रयोग गर्नै पाउनुहुन्न, दूषित रूपमा दर्ता कसरी गर्यो त भन्ने कुराको सन्दर्भमा। अब त्यो भइसके पछाडि अब सुरु कसरी गर्ने त भन्दा, अब तिन पुस्ते व्यवहार लेख्ने, तिन पुस्ते व्यवहार लेख्दा यो दुईजनालाई हामीले दाजुभाइ भनेर भनिसकेका छौँ भनेपछि, सवितालाई, सविताको कसको नाम लेख्नु पऱ्यो, ससुराको नाम पनि उल्लेख गर्नु पऱ्यो, पतिको नाम पनि उल्लेख गर्नु पऱ्यो। यसमा मैले धर्मबहादुर थापाको बुहारी भनेर राखेको छु। धर्मबहादुर थापाको सविता थापाको ड्याङ्गर पनि दिएको छ, वर्ष 40 फोन नम्बर टोल सहित उल्लेख गर्ने, काठमाडौँ जिल्ला काठमाडौँको वडा नम्बर 11 भनेको छ त्यहाँ, यो थापा थली र वसन्त नगर यो थपेको हो, किन भन्दा किराँत पत्रमा टोल सहित उल्लेख गर्नुपर्छ र फोन नम्बर। विरुद्ध खण्डमा हाम्रो हरिबहादुर थापा छन्। हरिबहादुर थापा कसको छोरा हुन् भन्दा, धर्मबहादुर थापाको छोरा हुन्। अब उसको तिन पुस्ते पनि लेख्नु पऱ्यो,
यही बस्ने भनेर मात्र उल्लेख गर्छु तर तपाईँहरूले पुरा ठेगाना उल्लेख गर्नुहोला है त म भनिदिन्छु प्रिन्ट पनि पाउनुहुन्छ तपाईँहरूले डकुमेन्ट रेडी छ प्रिन्ट पनि पाउनुहुन्छ के यस्तो टाइममा पनि हल्ला गरेर बस्छ नि एउटा कपी छ तपाईँहरूले पछि पाउनुहुन्छ यो किनभने यो पैसा हिजो मात्रै आयो तपाईँहरूलाई त्यो सबै पैसाको बनाउन मलाई पनि टाइम लाग्यो म भर्खर यहाँ बनाउँदै थिएँ भर्खरै मेल गरेर प्रिन्ट निकालेको त्यस कारणले सबै हिजो नै तयार गर्न सकेको भए चाहिँ म सबैलाई प्रिन्ट ल्याइदिन्थेँ अब यसमा म भनिदिन्छु है त अब एक्सप्लेन मात्रै गर्छु धेरै टाइम वेस्ट हुन्छ वेस्ट नगरौँ एक्सप्लेन मात्रै गर्छु म यसमा अब यति लेखिसके पछाडि विरुद्धमा विपक्षीहरू अब एकभन्दा बढी विपक्षी पनि दिन सक्ला तपाईँलाई भोलि क्वेसनमा जति बढी विपक्षी दिन्छ यहाँ थप्दै जाने डट एक लेख्ने त्यसको ठ्याक्कै तल मुद्दा अब मुद्दाको शीर्षक तपाईँलाई त्यही दिएको हुन्छ दूषित दर्ता बदर गरी हक कायम गरेको अब तपाईँको क्वेसनमा के भनेको छ भन्दा दर्ता बदर गरी खिचलो मेटाइ पाऊँ भनेको छ खिचलो मेटाउने भनेको हक कायम गर्ने नै हो दूषित दर्ता बदर गरी खिचलो मेटाइ हक कायम गरिपाऊँ भनेर त्यो अलि लामो हुने भएकोले दूषित दर्ता बदर गरी खिचलो मेटाइ हक कायम गरिपाऊँ भन्दा पनि हुन्छ सिम्पल दूषित दर्ता बदर गरी हक कायम गरिपाऊँ मात्र भन्दा पनि हुन्छ उसमा लेखेको यसमा जे लेखेको छ त्यही लेख्दा हुन्छ अब फिरा जेसुकैको सोधोस् तपाईँहरूले सुरुमा ब्याकग्राउन्डमा लेख्ने कुरा उल्लेखित विपक्षी भएको दिमागमै याद गर्दा हुन्छ उल्लेखित विपक्षी भएको उपरोक्त मुद्दामा पक्ष विपक्षीको नाम माथि नै छ मुद्दा पनि माथि नै छ उल्लेखित विपक्षी उल्लेखित वादी प्रतिवादी भएको उपरोक्त मुद्दामा म फिरादी यादै गर्दा हुन्छ उल्लेखित विपक्षी भएको उपरोक्त मुद्दामा म फिरादी मुलुकी देवानी कार्यविधि संहिताको दफा 85, 86 र 87 यो चाहिँ सबै फिरादमा काम लाग्ने कुरा हो देवानी कार्यविधि संहिताको दफा 85, 86 र 87 र न्याय प्रशासन ऐन 2073 दफा 7 न्याय प्रशासन 2073 दफा 7 अन्तर्गत 2073 मुलुकी देवानी कार्यविधि संहिताको दफा 97 बमोजिम लाग्ने दस्तुर मुलुकी देवानी कार्यविधि संहिताको दफा 97 बमोजिम लाग्ने फिराद दस्तुर फेरि रिपिट गरिदिन्छु म उल्लेखित वादी प्रतिवादी भएको उपरोक्त मुद्दामा म फिरादी मुलुकी देवानी कार्यविधि संहिताको दफा 85, 86, 87 र न्याय प्रशासन ऐन 2073 दफा 7 अन्तर्गत फेरि मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 97 बमोजिम फिराद बाफत लाग्ने दस्तुर रु 200 साथै राखी निम्नलिखित बेहोराको फिराद गर्दछ त्यो चाहिँ दिमागमा सेट नै हुनु पर्यो हेर्नै नपरोस् 97 बमोजिम लाग्ने फिराद दस्तुर रु 200 साथै राखी 200 दफा 97 दस्तुर 200 मैले के कोसिस गरिरहेको छु तपाईँहरूलाई यहीँ क्लासमै कण्ठ होस् भन्ने कुरा कोसिस गरिरहेको छु मैले प्रिन्ट तपाईँहरूले पाउनुहुन्छ
है हो सबैमा सबैमा यो मैले भनेको कुराहरू छ नि यो पहिलो प्याराग्राफ यो देवानी मुद्दा सबैमा हो केही पल्टाउनै पर्दैन देवानी मुद्दा सबैमा यही दफा हुन्छ मुद्दा अनुसार छुट्टै दफा भनेको पछि आउँछ देवानी मुद्दा सबैमा अहिले भनेको पहिलो प्याराग्राफ चाहिँ तपाईँको दिमागमा कण्ठ हुनुपर्छ सबैमा यही लेख्ने हो आँखा चिम्मा गरेर यति चाहिँ लेखिहाल्ने हो अहिले आउँछु म त्यसमा क्वेसन म पछि मात्र लिन्छु है त त्यस पछाडि प्रकरण एकमा निम्नलिखित बेहोराको फिराक गर्दछ प्रकरण एक प्रकरण एक भनेको कथावस्तु लेख्ने हो अब कथावस्तु लेख्ने बेला पहिलो कुरा चाहिँ विपक्षीसँगको सम्बन्ध के हो यहाँ विपक्षी हरिबहादुर थापा मेरो जेठाजु हुनुहुन्छ यो लेख्नु टिप्नु पर्दैन है तपाईँहरूलाई म अवसर र भन्छु फास्ट जान्छु यसमा तथ्य खण्ड चाहिँ फास्ट जान्छु विपक्षी हरिबहादुर थापा मेरो जेठाजु हुनुहुन्छ विपक्षी र मेरा पति पतिको नाम त्यहीँ छ मैले रिपिट गरेन पतिबीच 2050 साल 7 महिना 7 जति अंशभण्डा भएको थियो 2060 साल डेट चाहिँ आफै बनाउने हो है मिति यतिमा अंशभण्डा भएको थियो ससुराको मिति यतिमा देहावसान भयो ससुराको मृत्यु भयो मृत्यु भइसके पछाडि अंशभण्डा भएको अंशभण्डाको क्रममा किता नम्बर 100 कसको नाममा परेको किता नम्बर 100 कसको नामको भाइको नामको अहिले बुहारीको नाममा आएको है त किता नम्बर 100 म निवेदक फिरादी सविताका पति फलानुको नाममा अंशभागमा परेको र किता नम्बर 101 विपक्षी जेठाजु हरिबहादुर थापाको नाममा अंशभागमा परेको थियो सो पश्चात के भयो अब ससुराको मृत्युको कुरा आयो त्यस पछाडि जग्गामा खिचलो भयो भनेर यिनले कसरी थाहा पाएँ भन्दाखेरि एउटा मिति लेख्ने मिति यतिमा मैले चाहिँ नापी कार्यालयमा गई जग्गा नापजाँच गर्न सरकारी अमिन बोलाई जग्गा नापजाँच गर्ने क्रममा एक रोपनी जग्गामध्ये यति जग्गा घटी प्राप्त गरेको घटी भेटाएको हुँदा उक्त घटी जग्गा कहाँ गयो भनेर खोजी गर्ने क्रममा मालपोत कार्यालय दिल्ली बजार गई मिति यतिमा बुझ्दा उक्त जग्गामध्ये 4 आना जग्गा विपक्षीले आफ्नो नाममा दर्ता कायम गर्नुभएको रहेछ अब त्यो किन उल्लेख गरिएको भन्दा मिति यतिमा मालपोत कार्यालय दिल्ली बजार गई थाहा पाएको किन लेखिएको भन्दा त्यो हदम्याद थाहा पाएको मिति कायम गर्नको लागि हो हदम्याद यो मुद्दामा 6 महिना हो त्यस कारणले त्यो डेट कतिभित्रको हुनु पऱ्यो त्यो 6 महिनाको पेरिफेरीको हुनु पऱ्यो मैले यहाँ के लेखिदिएको छु भन्दाखेरि 2079 12 महिना 15 गते थाहा पाएको हुँदा भनेर लेखेको छु थाहा पाएको हुँदाखेरि दूषित रूपमा दर्ता गरेको त्यो लिखत मिति यतिको लिखत बदर गरी त्यो एक रोपनी किता नम्बर 100 एक रोपनी जग्गामध्ये पश्चिमपट्टिको अब दिशा पनि बुलाउनु पऱ्यो कतापट्टिको 4 आना खायो भन्ने पश्चिमपट्टिको 4 आना जग्गा विपक्षीको नामबाट दर्ता बदर गरी मेरो नाममा हक कायम गरी पाऊँ भनेर उल्लेख गर्ने पहिलो प्रकरण भयो पहिलोमा कहीँ कानुनी व्यवस्था सुन्नुभयो तपाईँले छैन कथावस्तु मात्रै हो तथ्यको कुरा मात्रै हो यसो यसो भयो भन्ने घटनाक्रम बनाउने अब दोस्रो प्रकरण आयो कानुनी व्यवस्थाको यसको सन्दर्भमा कुन कानुन आकर्षित हुन्छ देवानी संहिताको कुन च्याप्टर कुन व्यवस्था अंशभण्डाको यसमा आकर्षित हुँदैन यसमा विवाद अंशको होइन विवाद के हो भन्दा अर्काको जग्गा अर्कोको हकमा भएको अर्काको नाममा भएको जग्गा दोस्रो व्यक्तिले हक नभएको व्यक्तिले आफ्नो नाममा कायम गर्यो आफ्नो नाममा लिखत दर्ता गर्यो त्यस कारणले त्यो दूषित लिखत बदर हो अब अर्को तपाईँलाई यसैमा कस्तो सोध्न सक्छ भन्दाखेरि तपाईँको अंशियार तपाईँ कुनै एउटा सगोलको अंशियार हुनुहुन्छ सगोलको सम्पत्ति तपाईँमा तपाईँको परिवारको अर्को कुनै सदस्यको नाममा छ उहाँले चाहिँ अंशियारको मन्जुरी नलिकन बिक्री गर्नुभयो भने त्यो बिक्रीको लिखत बदर गराउनको लागि पनि दूषित लिखत बदर जान्छ
दूषित पदर अब त्यस्तो खालको तथ्य दिएर पनि तपाईलाई प्रश्न सोध्न सक्छ। दूषितको अर्थ के हो? दूषित भनेको अर्काको हक मेटाउने गरी कुनै षड्यन्त्र गरेर जालसाजी गरेर झुक्क्यानमा पारेर मन्जुरी नलिएर नियत के हुनु पर्यो? अर्काको हक मेट्ने गरी अर्काको सम्पत्ति आफूले लिएको हुनु पर्यो। त्यसमा चाहिँ दूषित हुनु भयो, त्यो लिने गरी कुनै लिखत गरेको छ भने त्यो दूषित लिखत भयो। जस्तै राजीनामा गरेको हुन्छ, अंश मेटाएर अर्को अंशीहरूले अन्य अंशीहरूको मन्जुरी नलिकन अर्कोलाई जग्गा बेचेको कुरामा चाहिँ के हुन्छ? तेस्रो व्यक्तिलाई राजीनामा गरेको हुन्छ नि त बिक्री गरिसकेको पछाडि, त्यो राजीनामाको लिखत चाहिँ दूषित लिखत हो। त्यति भइसकेपछि प्रकरण दुईमा यसमा मुलुकी देवानी संहिता 2074 दफा 295 295 के छ भन्दा 295 296 है 296 के छ भन्दा कसैले पनि अन्य व्यक्तिको हकको जग्गा आफ्नो नाममा दर्ता गराउनु हुँदैन। यति हो कानुनी व्यवस्था। अर्काले खिचौलो जग्गा खिचौलो गरेर आफ्नो नाममा दर्ता कायम गरेको छ भने कानुनी व्यवस्था के हो भन्दा 296 को। अब यसपछि अर्को कानुनी व्यवस्था के छ देवानी संहितामा भन्दा 287 छ। 287 के भन्छ भन्दा अर्काको जग्गा भोगचलन गर्न नहुने, चारजना आफ्नो नाममा कायम गर्यो भोगचलन पनि गर्यो। त्यस पछाडि प्रकरण दुईमा के उल्लेख गरियो भन्दाखेरि मुलुकी देवानी संहिता 2074 दफा 296 अर्काको जग्गा आफ्नो नाममा दर्ता गराउन नहुने कानुनी व्यवस्था गरेको छ। विपक्षीले जालसाजपूर्ण तरिकाले मुलुकी देवानी संहिता 2074 दफा 296 यही दफा 287 विपरीतको कार्य गरी मेरो हक मेटाउने गरी किता नम्बर 100 को 1 रोपनी जग्गामध्ये चारआना जग्गा आफ्नो नाममा कायम गरेको गर्ने गरी मिति 2072 4/24 मालपोत कार्यालय दिल्ली बजारमा दूषित रूपमा दर्ता गराएको लिखत बदर गरी खिचोला मेटाई हक कायम गरिपाउँ। यसमा दूषित लिखत दर्ता बदर भनेपछि त्यो दूषित लिखत कहिले दर्ता भयो भन्ने मिति पनि उल्लेख गर्नु पर्यो र मिति यतिमा मालपोत कार्यालय फलानुमा दर्ता भएको लिखत बदर गरिपाउँ भन्ने कुरा पनि छुटाउनु भएन। यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा यति हो, बाँकी कुराहरू प्रस्तुत मुद्दा न्याय प्रशासन ऐन 2073 दफा 7 बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्र पर्दछ, यो सबै मुद्दामा हुन्छ। दोस्रो, प्रस्तुत मुद्दाको फिराद दर्ता गर्न अब यो सम्झिनुपर्ने कुरा यो अर्को महत्त्वपूर्ण मुद्दा फरक फरक सोध्छ। हदम्यादको दफा कुन लेख्ने भन्ने सन्दर्भमा, हदम्यादको सन्दर्भमा यो कुन च्याप्टर अन्तर्गतको, प्रत्येक च्याप्टरमा छुट्टा छुट्टै हदम्याद दिएको छ देवानी संहितामा। देवानी संहितामा यो जग्गा आवाज भोगचलन र दर्ता सम्बन्धी व्यवस्था भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरमा दफा 298 हदम्यादको व्यवस्था गरेको छ। त्यो हदम्याद भनेको थाहा पाएको मितिले 6 महिना हो। प्रस्तुत मुद्दाको फिराद गर्न दफा 298 बमोजिमको हदम्याद रहेको छ। अब यो हदम्यादको प्रश्न, यो एउटा पोइन्ट मात्र लेख्दा पनि यसले 2 मार्क्स क्यारी गर्छ। त्यसपछि प्रस्तुत मुद्दामा मैले अन्यत्र फिराद गरेको छैन अथवा अन्यत्र उजुरी गरेको छैन भन्ने कुरा लेख्नु पर्यो। त्यस पछाडि अब म्याद तामेलीको व्यवस्था, तपाईँले मुद्दा दायर गरिसके पछाडि विपक्षीलाई त्यो मुद्दाको जानकारी गराउनु पर्यो। त्यो जानकारी कसरी गराउने भन्ने सन्दर्भमा हाम्रो देवानी कार्य संहिताले 2 व्यवस्था गरेको छ। एउटा, वादी आफैले प्रतिवादीलाई म्याद तामेल गर्न सक्छ। दोस्रो भनेको, अदालतले म्याद तामेल गरिदिन्छ। आफैले तामेल गर्दाखेरि प्रायःजसो मुद्दामा त्यो खासै प्र्याक्टिस हुँदैन, आफै वादीले आफै प्रतिवादीलाई म्याद बुझाउने कुरा प्र्याक्टिसमा त्यति छैन। किन छैन भन्दा विपक्षले बुझ्दै बुझ्दिनँ, तपाईँको विवादित पक्षसँग झगडियासँग विपक्षले म्याद बुझ्ने कुरै हुन्न। त्यही भएर म्याद कसरी तामेल गर्ने भन्ने कुरा प्रकरण उल्लेख गर्नु पर्यो। प्रस्तुत मुद्दामा प्रतिवादीलाई अदालतबाटै म्याद तामेल गर्ने व्यवस्था गरिपाउँ भनेर लेख्नु पर्यो। त्यस पछाडि अर्को प्रकरण, यो सबै मुद्दामा, सबै मुद्दाको फिरादमा, प्रत्युत्तरमा, रिटमा, लिखित जवाबमा सबैमा आउँछ। प्रस्तुत मुद्दामा हाल कानुन व्यवसायी मुकरण गरेको छैन। पछि यसमा मेरो तर्फबाट नियुक्त हुनुहुने कानुन व्यवसायीको बहस बुदालाई समेत यसै फिराद पत्रको अभिन्न अङ्ग मानि पाउनु भन्नु पर्यो। फिराद पत्र हो भने फिराद पत्रको अभिन्न अङ्ग मानि पाउनु पर्यो, प्रत्युत्तर हो भने प्रत्युत्तर पत्रको अभिन्न अङ्ग मानि पाउँ भन्नु पर्यो। प्रस्तुत मुद्दामा लाग्ने देहाए बमोजिमको शुल्क बुझाउन ल्याएको छु भनेर लेख्नु पर्यो। 2 खालको शुल्क लाग्छ, यो फिराद पत्र हो, फिराद पत्रमा 2 शुल्क लाग्छ। एउटा फिराद दस्तुर, जुन हामीले माथि नै लेखिसक्यौँ,
किराँत वस्तु रु 200 भनेर माथि नै लेखिसकेँ। अर्को भनेको अदालती शुल्क हो। अब अदालती शुल्क के आधारमा आउँछ? यो मुद्दामा चार आना जग्गाको मूल्याङ्कन खुलेको छ भने त्यो आधारमा हिसाब गरेर यति दाखिला गर्न ल्याएको छु भन्ने, मूल्याङ्कन नखुलेको सम्पत्तिको हकमा एकमुष्ट 1000 दस्तुर लाग्छ। त्यसकारण यहाँ 1000 प्लस 200 1200 दस्तुर। त्यसपछि माथि उल्लेखित जिकिरहरूको आधारमा मुलुकी देवान संहिता 2074 परिच्छेद 4 दफा 287 र दफा 296 समेतका आधारमा दूषित लिखत बदर गराई चलन समेत चलाइपाउँ। लिखत त बदर भयो तर त्यो चार आना जग्गा छोडेन भने के गर्ने? अदालतले चलन चलाइदिनु पर्यो। चलन चलाउने भनेको अदालतले बल प्रयोग गरेर भए पनि वादीको नाममा कायम गरिदिन्छ। त्यस पछाडि सबैको फिरात व्यवहारलाई पुष्टि गर्ने कागज प्रमाण के छन् भन्ने सन्दर्भमा साक्षीहरू, साक्षीहरूको नाम अब यहाँ जे होस् तपाईँले छोडिदिनु, आफ्नो साथीभाइको नाम जे सम्झिनुहुन्छ त्यही लेख्नु। त्यस पछाडि संलग्न कागजात, संलग्न कागजातमा पहिला मुद्दा के हो याद गर्नुभयो? दूषित लिखत बदर, साक्षीको नाम सिधै नाम मात्र लेख्नु, माथिको जस्तो लेख्नु, ठेगाना पनि लेख्नु पऱ्यो, ठेगाना पनि लेख्ने। अझै तपाईँले डिटेलमा लेख्न चाहनुहुन्छ भने साक्षीको पनि 3 पुस्ते विवरण ब्राकेटमा नागरिकता नम्बर नागरिकता जारी मिति जारी गर्ने कार्यालय समेत लेख्दा झन् राम्रो मिल्छ। साक्षी एकजना दुईजना, यो फिरादमा जति पनि राख्न मिल्छ, एकजना दुईजनादेखि जति पनि राख्न मिल्छ। अन्य लिखकहरू हो भने अन्य लिखकहरूमा जस्तै तमसुकहरू हुन्छ, करारनामा हुन्छ, अरू लिखकहरू हुन्छन्, त्यस्ता लिखकमा दुईजना साक्षी, एकजना लेखक साक्षी गरेर 3 जना हुन्छ। तर यो फिरादमा चाहिँ अदालतमा आई बकपत्र गर्ने साक्षी हुन्। त्यो साक्षी भनेको तपाईँको एकजना मात्रै पनि हुनसक्छ, हुँदै नहुन पनि सक्छ, त्योभन्दा बढी पनि हुन्छ। त्यो सो त बुझिने कुरा नै हो, त्यो लेख्नु आवश्यक छैन, लेख्दा केही बिग्रिँदैन। तपाईँले लेख्नुभयो भने केही फरक होइन। साक्षीको नाम तपाईँले फिराद पत्रमा उल्लेख गर्नु भएन भने पछि अरू व्यक्तिलाई साक्षी ल्याउन पाउनुहुन्न। फिराद दर्ता गर्दा, उजुरी दर्ता गर्दा उल्लेख नगरेका साक्षी पछि उपस्थित गराउन पाइँदैन। अब त्यस पछाडि यसमा संलग्न कागजातमा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, खित्ता नम्बर, सहयोगको जग्गा धनी पूर्जाको प्रतिलिपि। अब यसमा अर्को भनेको मालपोत कार्यालय दिल्ली बजारबाट जुन लिखक चाहिँ दर्ता भएको छ दूषित, त्यो लिखकको प्रमाणित प्रतिलिपि पनि यहाँ राख्नुपर्छ। त्यस पछाडि अब यसमा लेखिएको व्यवहार ठिक साँचो छ, झुटा ठहरे कानुन बमोजिम सङ्घलाई बुझाउँदा भन्ने छ। ल, अब यसमा प्रत्युत्तर दिनुपर्दाखेरि कानुनी व्यवस्था मैले तपाईँलाई सोधिनँ, एकजनाले कसरी उठेर तथ्य चाहिँ यसलाई डिफेन्स कसरी गर्नुहुन्छ हरिबहादुरको तर्फबाट भन्न चाहनुहुन्छ कसैले? अब प्रत्युत्तर पत्र, हरिबहादुर थापाको प्रत्युत्तर पत्र, यो क्वेसन छ हो है, भएको सक्यो। उहाँले के भन्दै हुनुहुन्छ त्यो कसरी चुप्प लाग्यो? एकछिन सुन्दिनु, त्यो अदालतले भर्ने भनेर लेखेको त्यो लेख्नु पर्दैन, सिधै फर्मेटले नि अदालतले भर्ने भन्ने कुरा चाहिँ लेख्नु पर्दैन, अदालतले आफै भर्छ। त्यो चाहिँ पर्छ पर्छ पर्छ, मस्यौदाकार अदालतमा केस गर्ने सबै लिखतमा पर्छ। लाउने लाउने त्यो ढाँचाको बारेमा अन्तिममा म फेरि एकचोटि ब्रिफ गरिदिन्छु है त। प्रत्युत्तर पत्रको ढाँचा तपाईँहरूले यस अगाडि जुन क्लास लिनुभएको थियो भने पाउनु भएको छ होला, छैन भने पनि तपाईँको यो ड्राफ्ट तपाईँको वाट्सएप ग्रुपमा आउँछ। अझै व्यवस्थित गरेर यसमा ल्याप्चे हस्ताक्षर सबै गरेर तपाईँको ग्रुपमा आउँछ, त्यो हेर्नु होला, भाइबर ग्रुपमा आउँछ है त। अब यसमा श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको प्रत्युत्तर पत्र,
अब त्यस पछाडि यसमा डट यति सालको देवानी डायरी नम्बर भन्ने छ, दे दा नम लेखेको छ, त्यो भनेको मिति यति सालको डायरी, देवानी डायरी नम्बर भनेको त्यो अदालतको रेकर्डमा आउने नम्बर हो। मुद्दा नम्बर र यो डायरी नम्बर फरक हुन्छ है। अदालतले त्यो मुद्दाको फाइलहरू कहाँ छ भनेर त्यो कोडिङ गरेको हो यो डायरी नम्बर भनेको। सिपी नम्बर भनेको सिपी भनेको चाहिँ अहिले आउँछ म, सिपी भनेको सिभिल प्रोसिडिङ भनेको सिभिल केस भनेको हो के, त्यो दिवानी मुद्दामा सिपी हुन्छ। फिरादमा हुँदैन कि पख्नु पख्नु तपाईँलाई प्रत्युत्तर केस गर्न तपाईँ सिधै जानुहुन्न, तपाईँलाई म्याद आउँछ, म्याद आउँदैमा म्यादमा त्यो देवानी दायरी नम्बर मुद्दा नम्बर सबै दिएको हुन्छ, त्यसको आधारमा तपाईँले यो कुरा लेख्नुहुन्छ। अब प्रत्युत्तर पत्र पेस गर्ने व्यक्तिको यहाँ यसै गरी फिराद पत्र लेखेको ठाउँमा फिरादको ठाउँमा प्रत्युत्तर हुन्छ। अब यो ठ्याक्कै एक्सचेन्ज, यो माथि यो तल, अनि यो पनि ठ्याक्कै एक्सचेन्ज तल माथि गरिदिने, मुद्दाको नाम त्यही हो। त्यस पछाडि अर्को एक्स्ट्रा चाहिँ यसमा के हुन्छ भन्दा प्रत्युत्तरमा मुद्दा नम्बर हुन्छ। फिरादमा त तपाईँले मुद्दा दर्ता गर्नुभन्दा अगाडि नै मुद्दा नम्बर प्राप्त गर्नुभएको हुँदैन, तर यसमा म्यादसँगै मुद्दा नम्बर पनि तपाईँले पाइसक्नु भएको हुन्छ, मुद्दा नम्बर हुन्छ। जस्तै यहाँ उदाहरणको लागि मैले 079CP001 भनेर लेखेको छु। के चाहिँ होइन होइन, तपाईँको ह्यान्ड राइटिङको साइज जत्रो छ त्यही लेख्नु पर्यो नि होइन, साइड भन्नुभयो कि साइज, साइडको त यहाँ दिएकै छ ड्राफ्ट, ड्राफ्टको स्याम्पल पाउनु कहाँ लेख्ने भन्ने, यो मुद्दाकै पछाडि ब्राकेटमा मुद्दाको शीर्षक लेखेको हुन्छ त्यसको पछाडि ब्राकेटमा लेख्ने है त। त्यस पछाडि अब अघिको जस्तै फिरादमा मैले पहिलो प्याराग्राफ के भनेको थिएँ, प्रकरण एकमा तथ्य, त्यो तथ्य सुरुभन्दा अगाडि उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दा भन्ने कुरा, यसमा पनि अब यहाँनिर वादी भनेको प्रतिवादीको लागि विपक्षी हो, उपरोक्त विपक्षीसँगको उल्लेखित मुद्दा भनेर हुन्छ यसमा, उपरोक्त विपक्षीसँगको उल्लेखित मुद्दामा श्री काठमाडौँ जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद मिति यतिमा बुझी लिई, के कन्फ्युजन भयो, होइन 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 होइन, सिङ्गल साइड मात्रै लेख्ने हो, उठेर भन्नुहोस् त तपाईँले के होइन नबुझेको कुरा यही क्लियर गरौँ ल, अहिले लेख्ने कुरामा अहिले आउला है त। हुँदैन हुँदैन, पहिले यो डिस्कसन सकौँ अनि त्यसपछि नाच्नु है त। प्रोफेसर ए प्रोफेसर एकैछिन है, वान साइड पहिला सक्न दिनु मेरो साइडबाट, ग्रुप होइन प्रिन्ट गर्ने पोसिबलै हुँदा नि, कि यसो गरौँ यो फोटो खिचेर फाइबरमा हाल्दै होला, गराइदिन्छु हल्ला गर्नु भएन भने है त। त्यो फर्मेट कसरी लेख्ने, कहाँ बाँच्ने, कुन साइडमा लेख्ने, त्यो कुरा म लास्टमा भनिदिन्छु, कन्टेन्टमा चाहिँ के लेख्ने भन्ने कुरा ध्यान दिनुहोस् है त। कन्टेन्टमा अब यो प्रत्युत्तर पत्र हो, प्रत्युत्तर पत्र तपाईँले कहिले फिराउनुहुन्छ भन्दाखेरि म्याद बुझिसकेपछि, त्यसकारण यसमा पहिलो प्याराग्राफ सुरु गर्दा कसरी लेख्नुहुन्छ भन्दा उपरोक्त विपक्षीसँगको उल्लेखित मुद्दामा
श्री सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद ड्राफ्ट पाउनुहुन्छ। सुन्नुहोस् तपाईँले आँखा चिन्म गर्नुहोस्, मेमोराइज गर्नुहोस् यो कुरा। यो तपाईँले पाउनुहुन्छ, लेख्नै पर्दैन तपाईँलाई यो कुरा। अहिले मैले बोलेको कुरा अहिले नै याद हुन्छ कि भनेर त्यो मात्रै प्र्याक्टिस गर्नुहोस् है त। उपरोक्त विपक्षीसँगको उल्लेखित मुद्दामा श्री काठमाडौँ जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद भनिसके पछाडि मिति लेख्नुहोस्। मिति यतिमा कुजी ऐनको म्यादभित्रै प्रस्तुत प्रत्युत्तर पत्र पेस गर्न आएको छु। विपक्षीले किराँत पत्रमा पेस गरेको वादी दाबीको सन्दर्भमा मेरो निम्नलिखित प्रकरणमा प्रत्युत्तर जिकिर गर्दछु भनेर लेखेर त्यसपछि प्रकरण सुरु गर्ने। पहिलो कुरा, यो म्यादभित्रै तपाईँले प्रत्युत्तर पेस गरेर ल्याउनु भएको छ भन्ने सन्दर्भमा त्यो म्यादभित्र ल्याउनु भएन भने के लेख्ने भन्दाखेरि, उपरोक्त विपक्षीसँगको उल्लेखित मुद्दामा मेरो नाउँमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट जारी भएको म्याद मिति यतिमा बुझी थाहा पाएकोमा ऐनको म्यादभित्र 21 दिनभित्रै प्रत्युत्तर पत्र पेस गर्नुपर्नेमा काबु बाहिरको परिस्थिति परि म्यादभित्र प्रत्युत्तर पत्र पेस गर्न नसकेको हुँदा मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 223 पोमोजिम म्याद थाम्न थमाउन पाउने सन्दर्भमा छुट्टै निवेदन पेस गरेको छु। सो व्यवस्था बमोजिम म्याद थामी थमाई प्रत्युत्तर पत्र दर्ता गरिपाउँ भनेर लेख्ने, त्यस पछाडि प्रकरण 1, 2, 3 भनेर सुरु गर्ने। त्यो निवेदनको तपाईँलाई छुट्टै सोधेको छ, फेरि निवेदन तयार गर्नुहोस् भनेर। अहिले मैले भनेको बेहोराको सन्दर्भमा प्रत्युत्तरमा तपाईँले के लेख्नुभयो, म्यादभित्र मैले प्रत्युत्तर पेस गर्न सकिनँ त्यसकारण थाम्ने थमाउने सम्बन्धमा छुट्टै निवेदन पेस गरेको छु भन्ने बेहोरा मात्रै यहाँ लेख्नुहुन्छ। 223 बमोजिम थामी प्रत्युत्तर दर्ता गरिपाउँ भनेर मात्रै पुग्दैन, त्यसका सँगसँगै अर्को निवेदन पनि चाहिन्छ भन्ने बुझ्नु पऱ्यो। अब इक्जामको प्रयोजनको लागि इक्जाममा तपाईँलाई झुक्क्याउन पनि सक्छ। झुक्क्याउन कसरी सक्छ भन्दाखेरि, 21 दिनभित्र प्रत्युत्तर पत्र पेस गर्न नसकेकोमा म्याद बुझ्रेको निवेदनसहित भन्ने पनि आउन सक्छ। त्यस्तो अवस्थामा निवेदनसहित म्याद बुझ्रेको निवेदनसहित पेस गर्ने प्रत्युत्तर पत्रको मस्यौदा तयार गर्नुहोस् भन्यो भने यो पहिलो प्याराग्राफमा यो कुरा लेख्नु, 21 दिनभित्रै प्रत्युत्तर पत्र पेस गर्नुपर्नेमा काबु बाहिरको परिस्थिति परि प्रत्युत्तर पत्र पेस गर्न नसकेको हुँदा म्याद थाम्ने सम्बन्धमा छुट्टै निवेदन पेस गरेको छु। मेरो निम्न बमोजिम प्रकरणमा प्रत्युत्तर जिकिर पेस गर्दछु भने पछाडि प्रकरण 1 जान्छौँ। प्रकरण 1 प्रकरण 1 तथ्यको बेहोरा लेख्ने हो। खास तथ्यको बेहोरामा पनि तपाईँको कन्टेन्ट थोरै हुन्छ भने एउटा हल्का क्लिक तपाईँलाई के दिन्छु म भन्दा, प्रकरण 1 फिरात पत्रमा उल्लेख गरेको बेहोराको समरी लेखिदिनुहोस्। त्यो भनेको तपाईँलाई प्रत्युत्तर लेख्नुहोस् भन्यो भने फिरातको बेहोरा यसमा दिएको हुन्छ। जस्तै उदाहरणको लागि यहाँ खमा के छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 40 सविता थापाले, यही बस्ने वर्ष 45 हरिबहादुर थापा उपर किता नम्बर 100 रोपनी 1 4 आना जग्गा दूषित दर्ता गरी खिचलो गरेको हुँदा दर्ता बदर गरी खिचलो मेटाइपाउँ भनी सविता थापाले काठमाडौँ जिल्ला अदालतमा पेस गर्ने फिरात पत्र हदम्याद मागेको हदैया नभएको भन्ने समेत बुदा राखी खण्डन गर्दै प्रतिवादी हरिबहादुर थापाले पेस गर्ने प्रत्युत्तर पत्रको मस्यौदा तयार गर्नुहोस् भनेको छ यहाँ। अब यसमा के भन्यो तपाईँले याद गर्नुपर्ने कुरा, प्रत्युत्तरको मस्यौदा तयार गर्नुहोस् मात्रै भनेन, हदम्याद पनि छैन हदैया पनि छैन भन्ने कुरा उठाउनुहोस् भन्यो। हदम्याद र हदैया छैन भन्ने कुरा उठाउनुहोस् भनेपछि तपाईँले यसमा प्रारम्भिक सुनवाई गरिपाउँ भन्ने एउटा कुरा चाहिँ थप्नुपर्छ। त्यो छोडौँ हामी अहिले सामान्य यसको प्रत्युत्तरको कुरामा छलफल गरेर त्यस पछाडि सेकेन्डमा आउँछ है त। प्रत्युत्तरमा तथ्यगत बेहोरा के लेख्ने भन्ने सन्दर्भमा प्रकरण 1 के लेख्ने हो हामीले भन्दा, प्रकरण 1 फिरादीले फिरात पत्रमा उल्लेख गरेको कुरा के हो त्यो लेख्ने हो।
उपरोक्त विपक्षीले मेरो विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा फिरात पत्र दर्ता गर्दा यो यो ब्यौरा लेखेर फिरात पत्र दायर गर्नुभएको रहेछ भनेर प्रकरण एकमा फिरातको संक्षिप्त ब्यौरा लेख्ने हो। त्यस पछाडि प्रकरण दुईमा विपक्षीले फिरात पत्रमा उल्लेख गरेको फिरात दाबीको सन्दर्भमा मेरो निम्नलिखित ब्यौराको खण्डन प्रस्तुत गर्दछु अथवा प्रत्युत्तर जिकिर पेश गर्दछु भनेर दुई लेखेर त्यसपछि क ख ग घमा तपाईँहरू तर्क लेख्दै जानुहुन्छ। तपाईँसँग धेरै तर्कहरू छैनन् भने क मात्रै लेख्नु होला, त्यसरी लेख्ने। अब यसमा यो फर्म्याटमा ढाल्नको लागि कथावस्तु चाहिँ मैले तपाईँलाई छोटो बनाइदिएको छु। प्रत्युत्तर जिकिरको कथावस्तु के छ भन्दा विपक्षी यसमा प्रत्युत्तर पेस गर्ने व्यक्तिले के उल्लेख गर्नुहुन्छ भन्दा विपक्षीले उल्लेख गरेको फिरात पत्रमा उल्लेख गरेको नाता सम्बन्धको कुरा सत्य हो, अंशभन्डा भएको कुराको सन्दर्भमा पनि सत्य हो, बाँकी चाहिँ दूषित तिखत बदरको सम्बन्धमा खण्डन गर्नु पर्यो, स्वीकार गर्न भएन त्यो कुरा। त्यो कुरा खण्डन गर्नको लागि कथावस्तु आफै बनाउन पाइयो। अब यसमा मैले के बनाइदिएँ भन्दाखेरि अहिले तपाईँलाई सजिलो होस् याद गर्न भन्नको निमित्त यसमा विपक्षी र मेरो पतिबीच यति अंशभन्डा भएको व्यवहार साँचो हो। त्यो अंशभन्डा गर्दाका क्रममा अंशभन्डाको लिखत तयार गर्दा एउटा सहमति भएको थियो। सहमति के भन्दाखेरि दाजुभाइबीच सँगै जोडिएको जग्गामा कित्ताकाट भयो, दुईवटा जग्गा दुईजनाको भागमा अंशभन्डा भयो, त्यसमा बाटोको पहुँच दिने भनेर चार चार आना दुवै पक्षले छोड्ने भन्ने सहमति भएको थियो। विपक्षीको चार आना मैले दोषी दर्ता गरेको नभई बाटोको निमित्त छोडेको हो। बाटोको निमित्त छोड्दाखेरि कित्ता नम्बर 100 पनि उसले चार आना लिएको होला अथवा यतापट्टि जग्गा छोडेको होला, तर डिफेन्स गर्ने आधार चाहिँ चार चार आना चाहिँ बाटोको लागि छोड्नुपर्ने भन्ने हाम्रो सहमति भएको हुँदा सोही सहमति बमोजिम चाराना जग्गा निजको कम देखिन आएको हो। सो चाराना जग्गा मेरो किता नम्बर 101 पनि कम नै रहेको हुँदाखेरि यसमा दूषित लिखत दर्ता गरेको बेहोरा भन्ने बेहोरा झुटा भएको हुँदा झुटा फिरात दाबी खारेज गरिपाऊँ भन्ने तथ्यको बेहोरा सक्यो। अब प्रत्युत्तरमा कानुनी व्यवस्था खासै केही हुँदैन, तथ्यगत कुरा नै लेख्ने हो। त्यसमा तपाईँको समर्थनमा सर्वोच्च अदालतबाट प्रतिपादित केही सिद्धान्त छन् भने नजिर नेकपाबाट खोजेर त्यो नजिरहरू लेख्ने। त्यो नजिरहरूको सन्दर्भमा तपाईँले नेकपाको वेबसाइटमा गएर दुनियाँवादी दिवानी मुद्दा सिलेक्ट गरेर त्यस पछाडि शीर्षकमा जानुभयो भने जग्गा खिचलो भनेर त्यहाँ हुन्छ, खिचलो हक मेटाउने भन्ने त्यहाँ शीर्षकहरू दिएको हुन्छ। तपाईँहरूको भोलि इक्जाम छ त्यो हेर्न भ्याउनुहुन्न, छोडिदिनुहोस्, त्यो आवश्यक पनि छैन फेरि, तर बारको इक्जामको लागि अनिवार्य छ है त्यो, किन भन्दा त्यसमा 5 मार्क्सको छुट्याइदिएको छ। 5 मार्क्स चाहिँ त्यो नजिर लेखेको कानुनी सिद्धान्त र सर्वोच्च अदालतको नजिर लेखेकोमा 20 पूर्णाङ्कमा 5 छुट्याइएको हुन्छ। अब यो दिवानी मुद्दाको सन्दर्भमा यो भयो। फौजदारी मुद्दाको सन्दर्भमा तपाईँलाई सुविधा के छ भन्दाखेरि तपाईँलाई सकेसम्म नजिर कण्ठ हुन्छ, नजिर कण्ठमा भए पनि कानुनी सिद्धान्त एउटा भए पनि कण्ठ हुन्छ। एउटा के हुन्छ इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने त सबैलाई कण्ठ हुन्छ नि त, अभियोग दाबी शङ्का रहित तपाईँहरूले पुष्टि गर्नुपर्छ भन्ने सबैलाई थाहा हुन्छ नि त, त्यति लेख्ने बित्तिकै कानुनी सिद्धान्त लेखेको भइहाल्यो। त्यो भइसकेपछि तथ्यको व्यवहार सक्यो। त्यस पछाडि अर्को प्रकरणमा फिरात पत्रमा उल्लेखित व्यवहार झुट्टा भएको हुँदा फिरात दाबी पूर्ण रूपमा खारेज गर्दछु। त्यस पछाडि प्रतिदाबी लिए नलिएको कुरा, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, यसको मार्क्स हुन्छ है छुट्टै। प्रतिदाबी लिए नलिएको कुरा, प्रस्तुत मुद्दामा मैले कुनै प्रतिदाबी लिएको छैन भन्नु पऱ्यो, प्रतिदाबी लिएको भए छुट्टै हुन्छ यसको व्यवहार। प्रतिदाबी लिएको भए एक प्याराग्राफ दुई प्याराग्राफ कति हुन्छ त्यसमा प्रतिदाबी पेस गर्नुपर्छ। प्रस्तुत मुद्दामा मैले कुनै प्रतिदाबी लिएको छैन भन्ने शब्द चाहिँ उल्लेख गरिदिनुहोस्, त्यति उल्लेख गरेको पनि 2 मार्क्स हुन्छ तपाईँलाई। अनि त्यस पछाडि प्रस्तुत मुद्दामा विपक्षीको फिरात दाबी बमोजिम अदालतबाट निर्णय हुनुपर्ने होइन भन्ने छ। त्यस पछाडि प्रस्तुत मुद्दामा अघिको कानुन व्यवसायीकरण गरेको छैन भन्ने व्यवहार। अनि त्यसपछि प्रस्तुत प्रत्युत्तर पत्र दर्ता गर्दा
फुलुकी दिवानी कार्यविधि संहिता 2074 को दफा 125 बमोजिम लाग्ने दस्तुर रु 200 एसए 7 सम्मान छ 125 कार्यविधि संहिताको है अनि त्यस पछाडि अर्को प्रकरण प्रस्तुत प्रतियुक्त पत्र अदालतबाट जारी भएको 21 दिने म्याचभित्रै दर्ता गर्न ल्याएको छ माथि म्याचभित्रै भन्नुभएको छ भने यहाँ तल पनि म्याचभित्रै भनेर लेख्नु होला नभए नलेख्नु होला त्यस पछि प्रमाण अब यसमा प्रत्युत्तरमा इक्जामको लागि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चार पाँचवटा पोइन्टहरू छ त्यो के हो भन्दा तपाईँको फर्म्याटको मार्क्स चाहिँ है फर्म्याटमा तपाईँले छुटाउनै नहुने कुरा उल्लेख गर्नुभयो भने मात्रै तपाईँ पास हुनुहुन्छ त्यो भनेको के हो ढाँचा तपाईँले अहिले लास्टमा म देखाइदिन्छु त्यसरी लेखिहाल्नुहुन्छ अर्को भनेको कन्टेन्टमा चाहिँ छुटाउनु नहुने कुरा के मुद्दाको तथ्य पनि तपाईँलाई त्यति थाहा भएन केही त्यति धेरै फरक पर्दैन मुद्दाको तपाईँको विषयवस्तु थाहा भएन त्यससँग सम्बन्धित कानुनी व्यवस्था पनि थाहा भएन भने पनि तपाईँ फेल चाहिँ हुनुहुन्न ढाँचामा लेख्नुभयो भने त्यसको लागि सम्झिनुपर्ने कुरा के हो भन्दा प्रत्युत्तरमा म्याद नछुटाउनु होला 21 दिने म्याद भन्ने कुरा नछुटाउनु होला एउटा त्यस पछाडि प्रश्नमा के भनेको छ हकदया हकम्यादलाई च्यालेन्ज गर्नुहोस् भनेको छ भने त्यसमा एउटा प्रकरण के लेख्नु पऱ्यो भन्दा प्रस्तुत मुद्दामा विपक्षीको हकदया छैन भन्ने एउटा पोइन्ट लेख्नु पऱ्यो त्यस पछाडि अर्को के लेख्नु पऱ्यो प्रस्तुत मुद्दा हकम्याद नगाई पेस भएको हुँदा फिराद खारेज गरिपाउँ भनेर लेख्नु पऱ्यो त्यस पछाडि अर्को अझै महत्त्वपूर्ण एक्स्ट्रा कुरा यति चाहिँ छुटाउनु भएन अर्को एउटा एक्स्ट्रा कुरा के हो भन्दा प्रस्तुत मुद्दामा हकदया र हकम्यादको प्रश्न समावेश भएको हुँदा मुद्दा प्रारम्भिक सुनवाईका लागि पेस गरिपाउँ यो चाहिँ एक्स्ट्रा हो तपाईँले सम्झिनुभयो भने लेख्नुभयो हुन्छ सम्झिनु भएन भने पनि त्यति फरक पर्दैन तर ती बाहेकका कुराहरू चाहिँ सबै प्रत्येक अनि त्यस पछाडि प्रतिदाबीको कुरा शुल्कको कुरा म्यादको कुरा यति कुराहरू चाहिँ तपाईँले छुटाउनै नहुने कुराहरू हुन् प्रतिदाबी भनेको फिरादीले तपाईँसँग केही कुरा पाउनुपर्ने दाबी लिएको छ तर तपाईँले प्रत्युत्तर पेस गर्दाखेरि फिरादीसँग नै उल्टो दाबी लिनुभयो जस्तै यसमा उदाहरणको लागि सविता थापाले मेरो चार आना जग्गा हरिबहादुरले आफ्नो नाममा दर्ता कायम गरे भनेर दाबी लिएको छ अब यसमा हरिबहादुरले मैले विपक्षीको चार आना जग्गा लिएको होइन कि विपक्षीले मेरो छ आना जग्गा आफ्नो नाममा दर्ता कायम गराउनु भएको छ सो जग्गा चाहिँ दूषित दर्ता बदर गराए मेरो नाममा कायम गरिपाऊ भनेर प्रतिदाबी लियो भने त्यो चाहिँ प्रतिदाबी भयो अब यति कुरा तपाईँहरूले प्रत्युत्तरमा सम्झिनुपर्छ त्यस पछाडि प्रत्युत्तरमा साक्षीहरू राख्नु सर प्रत्युत्तरमा साक्षीहरू साक्षीको सन्दर्भमा अब तपाईँको साक्षी त राख्नै पर्यो फिरा प्रत्युत्तरमा नकली साक्षी नराख्ने चलन चाहिँ साक्षी राख्नु अरे फर्मेट यही हो कि सर त्यो कुनै अब नजिर लेख्ने पनि यसो भनिदेऊ न नजिर लेख्ने चाहिँ फौजदारीमा आउँछ अब अर्को भनेको तपाईँको खण्ड खको अभियोग पत्र यो अभियोग पत्र मैले तयार गर्न भ्याएको छैन तपाईँहरूलाई अभियोग पत्र यो तथ्यको आधारमा तपाईँहरूको ग्रुपमा म पठाइदिन सक्छु अथवा तपाईँहरू क्लास जोइन हुन सक्नुहुन्छ भने भोलि बिहान हामी अनलाइन क्लास गर्न सक्छौँ 6 बजी ग्रुपमा म बेलुका राखिदिन्छु भोलि त्यो ग्रुपमा अनलाइन क्लासको लिङ्क पनि आउँछ क्लास पनि जोइन गर्न सक्नुहुन्छ एउटा ड्राफ्ट बाँकी रह त्यस पछाडि तर तपाईँहरूले यहाँ गर्नुपर्ने भनेको कुनै दुई माथिकोमै दुई हो तपाईँले गर्नुपर्ने भनेको कुनै दुई हो फिराद प्रत्युत्तर गर्नुभयो सक्यो अभियोग पत्र त गर्नु गाह्रो पर्छ सर हामीलाई त्यस पछाडि अभियोग पत्र त्यो कुरा नगरौँ भन्ने सर छैन त्यो जरुरी छैन है अभियोग पत्र गाह्रो क्वेसन यही आउँछ भन्ने जरुरी छैन एकदम प्रोफेसनलले मात्र गर्नु त्यस पछाडि खण्ड खमा जाउँ त्यसपछि छलफल गरौँ है त बरु अभियोग पत्रसित बस्नु छलफल गराइदेऊ न सर
अब दोस्रो खण्ड भनेको के हो भन्दाखेरि निवेदनको खण्ड हो, निवेदन जाहेरी। यहाँनिर दस पूर्णाङ्कको क्वेसन छ, दस पूर्णाङ्कको क्वेसनमा तपाईँलाई के खालको निवेदन आउन सक्छ? यहाँ के निवेदन दिएको छ भन्दाखेरि हरिबहादुर थापाले प्रत्युत्तर पेस गर्दाखेरि म्याथ थामी थमाइ पाऊ भन्ने विषयको, म्याथभित्र प्रत्युत्तर पेस गर्न सकेन, अब म्याथ थाम्ने थमाउने सम्बन्धमा छुट्टै निवेदन पेस गर्नु पर्यो। त्यसको सन्दर्भमा अघि मैले भनेको थिएँ मुलुकी देवानी कार्यविधि संहिताको 223 बमोजिमको निवेदन हो। अब यो निवेदनको ढाँचा के हुन्छ, त्यो स्पेस छोड्ने के गर्ने भन्ने कुरा म अहिले भन्छु। त्योभन्दा अगाडि यसको कन्टेन्टमा जाउँ। श्री काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र, श्री काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र हुन्छ यो निवेदन पत्र सेन्टरमा। त्यस पछाडि अब यो निवेदन कसको तर्फबाट हो, कसको तर्फबाट हो भन्दा हरिबहादुर थापाको तर्फबाट हो। भने पछाडि यहाँ हरिबहादुर थापाको के लेख्ने भन्दा अघि हामीले प्रत्युत्तरमा लेखेको यो मिल्छ भने यही फोटो खिच्न देऊ सर, यही फोटो खिच्न देऊ सबैले, होइन यही मुद्दाकै छ यहाँ रेडी छ, यो त तपाईँहरूले पाउनुहुन्छ। यसमा विषय श्री काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र लेखिसके पछाडि त्यसको तल ठ्याक्क विषय लेख्नुहुन्छ, चढाएको लेख्नुपर्ने रहेछ। सबैमा चढाएकै आउँदो रहेछ सर, यस्तो हल्ला गरिहाल्छन् यहाँ बच्चाहरू जस्तै छन् उहाँहरूको, यस्तो लास्ट आवरमा क्लासमा बस्न आइरहेछ, जान्ने भए त जानु नि होइन। अब हामीले के लेख्छौँ भन्दा यसमा विषय निवेदन पत्रपछि ठ्याक्कै त्यसको तल विषय लेख्छौँ। विषय मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 223 बमोजिम जुझ्रेको म्याथ थामी प्रत्युत्तर पत्र दर्ता गरी पाऊँ भन्छौँ। त्यस पछाडि अब कसको तर्फबाट हो भन्दा हामीले हरिबहादुरको तर्फबाट हो नि त, यहाँ हरिबहादुरको त्यो जस्तै व्यवहार लेख्छौँ। त्यस पछाडि निवेदक प्रतिवादी भनेर लेख्छौँ, निवेदक प्रतिवादी भनेर लेख्छौँ। अनि त्यस पछाडि विरुद्ध लेखेर वादीको व्यवहार के छ, वादीको विवरण तिन पुस्ते लेख्छौँ। यसमा विपक्षीवादी भनेर लेख्छौँ, अघि प्रत्युत्तरमा लेखे जस्तै त्योभन्दा थोरै फरक के छ भन्दा विषय त्यो मुद्दामा चाहिँ लेख्नुहुन्छ, फिराद प्रत्युत्तरमा जसरी लेख्नुहुन्छ पक्ष विपक्षको विवरण, त्यो निवेदनमा पनि त्यसरी नै लेख्ने, अनि यसको तल मुद्दा लेखेर मुद्दाको पनि लेख्नुहुन्छ, मुद्दाको विषय र मुद्दा। मोबाइल नम्बर धरि लेख्नु हो सर यसमा? यसमा परेन मोबाइल नम्बर, परेन यसमा फिराद प्रत्युत्तरमा मोबाइल नम्बर राख्ने भनेको त्यो म्याथ तामेली गर्न सजिलो हुन्छ भन्ने भन्नको लागि मात्रै हो। अदालतमा एकपटक मुद्दा दर्ता भइसके पछाडि त्यसपछि दिने निवेदनहरूमा मोबाइल नम्बर चाहिँदैन। अब यति लेखिसके पछाडि उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा म निवेदक, निवेदन बापत लाग्ने दस्तुर 10 रुपियाँ यसमा, साथै राखी
निम्नलिखित बेहोराको निवेदन गर्दछु भनेर प्रकरण एक लेख्ने। प्रकरण एकमा के हो भन्दा यो त एकैछिनमा तपाईँलाई यादै हुन्छ यहीँ। उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा अघि मैले भने जस्तै उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद मिति यतिमा बुझेकोमा 21 दिनभित्रै प्रत्युत्तर पत्र पेस गर्नुपर्नेमा काबु बाहिरको परिस्थिति पर्यो। अब काबु बाहिरको परिस्थिति किन पर्यो भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ खुलाइदिँदा अझै राम्रो छ। मेरो स्वास्थ्यमा समस्या आई म अस्पताल भर्ना हुनु परेको हुँदा काबु बाहिरको परिस्थिति परि प्रत्युत्तर पत्र पेस गर्न नसकेको हुँदा मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 223 बमोजिम थाम्न पाउने म्याद 15 दिनभित्रै प्रत्युत्तर पत्र पेस गर्न ल्याएको छु। म्याद थामी थमाई प्रत्युत्तर पत्र दर्ता गरी पाऊँ भने सक्यो। प्रकरण दुई देखिएको बेहोरा ठिक साँचो छ झुटा ठहरे कानुन बमोजिम सौँला बुझाउँला भनेर निवेदक निज हरिबहादुर थापा इति सम्मत मिति लेख्ने रोज शुभम लेख्ने 10 मार्क्स पाक्यो सक्यो त्यो सर त्यो आवश्यक कागजात आवश्यक कागजात सर खुसी भएको यार 10 मार्क्समा पास हुने होइन नि त अघि नै 20-25 आइसक्यो अनि 10 गर्दा अब तपाईँलाई यही आउँछ भन्ने जरुरी छैन यो चाहिँ आउँछ कि यो आउँछ ए सर यसमा लेख्ने बेहोरा के हो भन्दा अघि भने जस्तै उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा म निवेदक निवेदन मार्फत लाग्ने दस्तुर 10 साथै राखी निम्नलिखित बेहोराको निवेदन गर्दछु भन्ने त्यस पछाडि प्रकरण भएको उल्लेखित मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद मिति यतिमा बुझी 21 दिनभित्रै प्रत्युत्तर पत्र पेस गर्नुपर्नेमा मेरो स्वास्थ्यमा समस्या आई काबु बाहिरको परिस्थिति परि म्यादभित्रै प्रत्युत्तर पत्र पेस गर्न नसकेको हुँदा अहिले थाम्न पाउने म्याद 15 दिनभित्रै प्रत्युत्तर पत्र पेस गर्न ल्याएको छु प्रत्युत्तर दर्ता गरी पाऊँ भन्ने त्यस पछाडि प्रकरण दुईमा लेखिएको बेहोरा ठिक साँचो हो झुटा ठहरे कानुन बमोजिम सौँला बुझाउँला निवेदक फलानु त्यसपछि यति सम्म रोज सुब यसैमा तारिखमा चाहिँ भन्नुपऱ्यो के भाषा परिवर्तन तारिखमा पनि त्यही हो त्यही नै हो म्याद तारिख थाम्ने थमाउने सम्बन्धमा अब 223 भनेको बेहोरा यही हो बेहोरा तारिखमा त लेखे यहाँ म्याद लेख्ने ठाउँमा तारिख हुन्छ सक्यो अनि त्यसमा प्रत्युत्तरमा के भन्नु म्याद तारिख थामी थमाई अर्को तारिख तोकी पाउनु त्यति शब्द चेन्ज गर्ने है जस्तै यहाँ म्याथ थाम्ने तपाईँलाई मोडलमा दिएको छ उहाँले ठिक कुरा उठाउनु भयो भोलि तपाईँलाई क्वेसन सोद्धा तारिख स्योर नै तारिखकै दिन्छ क्या गुज्रेको तारिख गुज्रेको तारिख थाम्ने नै दिन्छ प्रत्युत्तर ठाउँमा चाहिँ अर्को तारिख कायम तारिख पनि दफा यही हो सर 223 नै हो फौजदारीको फरक छ फेरि फौजदारीको फरक छ है त्यहाँ तारिख थाम्नेमा फरक फरक छ तर जेनरल चाहिँ 15 दिन हो है फरक फरक भनेको कस्तो अवस्थामा भन्दाखेरि कोही मुद्दाको पक्ष महिला छ सुत्केरी भएको अवस्थामा सुत्केरी भएको मितिले 60 दिनभित्र आइसके पछाडि त्यस पछाडि त्यही 15 दिनै सुरु हुन्छ त्यस पछाडि ज्वालामुखी विस्फोटन भयो त्यस्तो केही दैवी प्रकोप पऱ्यो भने 10 दिन हुन्छ तपाईँ अपहरण शरीर बन्धकमा पर्नुभयो खुनामुक्त भएको मितिले 15 दिन हुन्छ जस प्रायः 15 दिन छ कमन चाहिँ 15 दिन हो केही एक्सेप्सनल केसहरू हुन्छ 15 दिन नै हो अब सामान्य बच्नको लागि 7 दिन राख्दा हुन्छ होइन सर हामी हजुर 7 दिनमा बुझाउन आएको देखाइदियो हुन्छ होइन त्योभन्दा अगाडिकै देखाइदिन्छ फरक परेन तपाईँले 223 बमोजिम भनिसकेपछि म्याथभित्रै भन्नु पनि पुग्यो कि तपाईँले यतिभित्रै पनि भन्नु परेन 223 बमोजिम तारिख अथवा म्याथ थामी थमाई
प्रत्युत्तर पत्र म्याथ थाम्ने हो भने म्याथ थामी प्रत्युत्तर पत्र दर्ता गरिमा भन्नुहुन्छ, तारिख हो भने गुज्रेको तारिख थामी थमाई अर्को तारिख तोकिमा भन्नुहुन्छ सक्यो। अब अर्को सोध्न सक्ने भनेको पेशी स्थगितको निवेदन हो। यो तारिख र म्याथ थाम्नेमा तपाईँले साइडमा मस्यौदाकार पनि लेख्नुपर्छ, पेशी स्थगितको निवेदनमा मस्यौदाकार लेख्नुहुन्न है, त्यो कानुन व्यवसायीले दिने हो। पेशी स्थगितको म भन्नुहुन्छ है त, यसमा पेशी स्थगितकोमा तपाईँले यहाँ के लेख्नुहुन्छ भन्दाखेरि काठमाडौँ जिल्ला काठमाडौँ वडा नम्बर यति बस्ने हरिबहादुर थापा भनेर लेख्नुभयो होइन, हरिबहादुर थापाको थापाको कानुन व्यवसायी भनेर लेख्नुहुन्छ, कानुन व्यवसायी अधिवक्ता एउटै लाइनमा हुन्छ, यो मैले नहटेर मात्रै हालेँ नि, पेशी स्थगित गरेको भन्ने सर यो हाम्रो सिलेबसमा छैन सोध्ला त सर, एसी छैन र छैन हेर्नु न आइहाल्यो भने के आउनु कति आउनु पनि सक्छ छैन बेसी विषय बेसीको छैन म कन्फर्म छु हेर्नु हेर्नु अब सक्छ कि भिडियो पऱ्यो हेर्नु मेरो बिचरा यसले पनि बरु म नपढ्नेमा जान पाएन भन्थ्यो भने निवेदन गर्दा सबै तपाईँ त पक्ष विपक्षको नाम अघिको जसरी लेख्नुहुन्छ मुद्दा पनि लेख्नुहुन्छ, उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा म निवेदन निवेदन बाबत लाग्ने दस्तुर दस साथै राखी निम्नलिखित व्यवहारको निवेदन गर्दछु भनेर प्रकरण एकमा अघि भने जस्तै उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मलाई मिति 2080 साल वैशाख महिना 25 गतेको तारिक तोकिपाएकोमा उक्त तारिकका दिन म सम्मानित अदालत समक्ष उपस्थित हुन नसकेको हुँदा मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 223 बमोजिम गुज्रेको तारिक थामी थमाई अर्को तारिक तोकिपाउँ पेसीमा के भन्नुभयो सर, पेसीको रहेन सर सिलेबसमा छैन सर, पेसी पेसीको छैन भने त्यो सोधेन, रोक्का चाहिँ छ सर, रोक्का निवेदन छ छ, रोक्का निवेदनको मैले तपाईँहरूलाई फर्मेट ग्रुपमा आएको छ होला, मैले अस्ति नै दिनु भएको थियो बेरितको र रोक्काको दिन भइसक्यो। अब जाहेरी दरखास्त, जाहेरी दरखास्त अस्ति नै पढाइसक्नु हो, त्यो त्यो रिजिड फर्मेट छ नपढाउँदा हुन्छ कि सर, फर्मेट मात्रै याद गर्नुहोस् होइन तथ्यको व्यवहार थोरै घुमाउन सकिन्छ, त्यसमा चाहिँ म दिएको तथ्यमा थोरै कसरी मोड्ने मात्रै भनिदिन्छु, जाहेरीमा तपाईँहरूले अनुसूचीमा जे छ त्यही फर्मेटमा गर्ने हो। अब यो जिल्ला प्रहरी कार्यालय कास्कीमा पेस गरेको जाहेरी बनाउनुहोस् भनेको छ क्वेसनमा, जिल्ला प्रहरी कार्यालय कास्कीमा पेस गरेको जाहेरी दरखास्त भयो, यो दर्ता नम्बर र दर्ता मिति यो प्रहरी कार्यालयले भन्नेछ, प्रकरण एकमा जाहेर दिने व्यक्तिको नाम ठेगाना थर फोन नम्बर टोल सहित भनेको छ, यसमा कास्की जिल्ला पोखरा नगर महानगरपालिका वडा नम्बर 17 धारीपाटन बस्ने वर्ष 29 शिवबहादुर हमाल फोन नम्बर छ, कसुर गर्ने व्यक्तिको नाम तपाईँको प्रश्नमै दिएको छ, कुन कानुन अथवा मुद्दाबारे दरखास्त गरेको भन्ने सन्दर्भमा अपराध संहिता 2074 दफा 249 एक र दुई ठगीको ठगीको जाहेर तयार गर्नुहोस् भनेको छ तपाईँलाई 249 उपदफा एक र दुई ठगीको जाहेरी। अब यसमा तपाईँलाई जाहेरी दिने भनेको थुप्रै मुद्दाको आउन सक्छ, चार पाँचवटा मुद्दाको तपाईँले याद गर्नुहोस् दफा चाहिँ के को याद गर्नुहोस् भन्दाखेरि ठगी ज्यान सम्बन्धी, ज्यान सम्बन्धीमा पनि कर्तव्य ज्यानको एउटा, कर्तव्य ज्यान त 177 होइन सर, कर्तव्य ज्यानको 177 एउटा, त्यस पछाडि ज्यान मार्ने उद्योगको अपराध संहिताको, म मुद्दाको नाम मात्रै भन्दैछु जाहेरीमा, त्यो दफा तपाईँहरूले आफै बेलुका पल्टाएर हेर्नुभयो भने याद हुन्छ, ज्यान अर्को ज्यान मार्ने उद्योग दुईटा, ज्यान मार्ने 183 हो कि जस्तो लाग्छ हेर्नुपर्छ, 83 हो
त्यो त डाउनलोड भइहाल्छ नि यार, 183 नै हो ज्यानमार्ने उद्योगको 183 नै हो है सरै भोलि आएर हाम्रो जाँच दिइदिनु भन्ने छैन कि करणी सम्बन्धी कसुर, करणी सम्बन्धी कसुरमा पनि थुप्रै कसुर छन्, त्यसमध्ये जबरजस्ती करणीको 219 ठगीको कति तपाईँहरू सबै जान्नु भएको रहेछ त राम्रो चोरी सम्बन्धी 241 यो चाहिँ अपराध संहिताकै हो, चोरी सम्बन्धी जाहेरीको लागि भनिरहेको छु मैले तपाईँहरूले याद गर्नुपर्ने केही विषयहरू मात्रै, चोरीको 241 र 42 41ले कसुरलाई परिभाषित गरेको छ, 42 बमोजिम सजाय 249 249 आज बल्ल पुस्तक किनियो टाइम यति मुख्य भयो, यति मुख्य भयो जाहेरी लेख्दाखेरि कानुनी व्यवस्था थाहा भएन भने पनि त्यहाँ ट्रिक छ, त्यो प्रकरण 7 प्रकरण लेख्नु होला तपाईँले, कसुर सम्बन्धी विवरण जुन जुन लेख्नुहुन्छ कुन कसुर वा मुद्दाबारे उजुर गरेको भन्ने छ नि त तपाईँको कानुनी व्यवस्था अथवा मुद्दाको नाम लेख्ने हो त्यो वामा भएको कारणले गर्दाखेरि त्यहाँ दफाई नलेखे पनि केही फरक परेन, ठगी सम्बन्धी कसुर गरेको भनेर लेख्दा पनि हो, अनि त्यस पछाडि तल घटनाको विवरणमा यो यो बेहोराले ठगी गरेको हुँदा हदैसम्म सजाय गरेकोमा भने भयो कि 249 यति बमोजिम यति वर्षदेखि यति वर्ष सजाय गरेकोमा भन्नु परेन, हदैसम्म गरेकोमा भन्यो भने पनि फर्म्याटको लागि पुग्छ। तपाईँको जाहेर दरखास्तमा हेर्ने भनेको ट्याङ्क 7 प्रकरण तपाईँले लेख्नु भएको छ, सफा अक्षरमा लेख्नु भएको छ भने तपाईँलाई 10/10 दिन्छ, त्यो त याद छ सर। अनि तपाईँहरूको पास मार्क्स भनेको 50% होइन 40 सर 40% हो भने त एउटा जाहेरी त स्योर आउँछ तपाईँहरूलाई, जाहेरी एउटा स्योर ल एउटा जाहेरी स्योर हो हजुर, तपाईँले अदालतमा पेस गर्ने निवेदन म्याद थाम्ने अथवा तारिख थाम्ने अथवा पेस स्थगित गर्ने यस्तो अथवा फैसला कार्यान्वयन गर्ने जस्तै अर्को भनेको फैसला कार्यान्वयनका लागि दिने निवेदन हो। अब फैसला कार्यान्वयनका लागि दिने निवेदनमा जाहेरीको एकैछिन है त म यसको कथावस्तु चाहिँ भनिदिन्छु है, ठगी गरेको मात्रै भनेछ, अब कथावस्तु तपाईँले बनाउन मिल्छ, कथावस्तु कसरी बनाउने हो, कथावस्तु बनाउनको लागि तपाईँले 249 बुझेको हुनु पर्यो, 249 ठगी के गर्दा हुन्छ भन्ने सन्दर्भमा केही व्यवस्था छ। एकैछिन 249 ठगीको परिभाषा यसले के भन्छ, कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी, एउटा केही कुराको विश्वास दिलायो त्यो गरेन, उदाहरणको लागि वैदेशिक रोजगारमा पठाइदिन्छु भन्यो, रकम लियो पठाएन, पठाउँछु भने पठाएन, विश्वासमा पाऱ्यो गरेन, सक्यो होइन। त्यस पछाडि अर्को ललाई फकाइ झुक्क्यानमा पारी, तपाईँले मेरो लागि यो गरिदिए बापत म यो गर्छु भने तर गरेन। त्यस पछाडि अन्य कुनै किसिमले धोका दिएँ, अन्य कुनै किसिमले धोका दिएँ भन्नाले तपाईँलाई चाहिँ म चाहिँ कोन भनेका करोडपतिबाट हो, तपाईँलाई चिट्ठा परेको छ, त्यो चिट्ठा 25 करोडको चिट्ठा परेको छ, त्यो चिट्ठा बाबतको रकम पाउनको लागि तपाईँले सुरुमा चाहिँ 25,000 हालिदिनु खातामा हालिदिनुहोस्, त्यो भनेको त्यो चिट्ठा परेको छ, चिट्ठा बाबतको रकम दिन्छु उपहार दिन्छु भन्यो, त
तर दिएन, झुक्क्यान नपाएर तपाईँको पैसा लियो। अर्को उसमा आउँछ अहिले विदेशतिरबाट विदेशी मान्छेको बुढो बुढो मान्छेको एउटा अकाउन्ट हुन्छ, अनि त्यसबाट वाट्सएपमा म्यासेज आउँछ, के भन्छ भन्दा मेरो छोराछोरी छैनन्, म यति वर्षको बुढो भएँ, मेरो सन्तान कोही छैन, म आफ्नो प्रपर्टी डोनेट गर्न चाहन्छु, तिमीलाई म आफ्नो छोरा जस्तै मान्छु, छोरी जस्तै मान्छु, तिमीलाई म गिफ्ट पठाइदिन्छु भनेर आइफोनको बक्सको फोटो पठाइदिन्छ। अनि त्यो डकुमेन्ट त्यो बक्स मैले तिमीलाई पठाइसकेँ, त्यो बक्स अहिले दिल्ली पुगिसक्यो, अब दिल्लीबाट नेपाल मगाउनलाई तिमीले 25,000 हाल्नुपर्छ फलाना अकाउन्टमा। जो क्याम्पमा पाऱ्यो ठग्यो हो, यो परिभाषाभित्र पर्नु पऱ्यो। त्यो ठगी गर्दाखेरि ठगी गर्ने मान्छेले आफूलाई लाभ पुर्याएको, तपाईँलाई हानि पुर्याएको हुनु पऱ्यो। कथावस्तु लेख्ने बेलामा त्यो कुरा देखिनु झल्किनु पऱ्यो। अब यसमा 1,00,000 ठगेको भनेको छ, 1,00,000 किन ठग्यो त, के गर्दा ठग्यो भन्ने कुरा चाहिँ कथा बनाउनु पर्छ तपाईँले। कथामा अब मैले यहाँ एउटा जाहेरी बनाइदिएको छु, मैले के भनेको छु भन्दाखेरि तपाईँले त्यस्तै बनाउनुपर्छ भन्ने जरुरी छैन। सोसियल मिडिया मार्फत खाद्यान्न बिक्री गर्ने एउटा कम्पनी, हामी चाहिँ अन्य होलसेल मार्केटभन्दा 10% सस्तोमा सामान दिन्छौँ। तपाईँले हाम्रो मेम्बरसिप लिनको लागि 1,00,000 रुपियाँ जम्मा गर्नुपर्छ, त्यो 1,00,000 जम्मा गरेपछि हामी सामान पठाइदिन्छौँ भन्यो, सामान पनि पठाएन, पैसा पनि बचायो। के भयो, झुक्क्यानमा पाऱ्यो, केही कुराको प्रलोभन दियो, अन्य बजार मूल्यभन्दा सस्तोमा म तपाईँलाई यो सामान दिन्छु, पैसा डिपोजिट गर्नुहोस् भन्यो, झुक्क्यानमा पाऱ्यो, पैसा बचायो, ठगी भयो। हो यस्तै कथावस्तु चाहिँ आफै काल्पनिक रूपमा सिर्जना गर्ने। यो भयो जाहारीको सम्बन्धमा। यो त सर धेरै थरीको हुन्छ होइन सर, यो विषय एउटा लेखेँ है मैले, यो एउटा विषय, अर्को विषय यो धेरै थरीको हुन्छ कि यो दिगो बम्मी चाहिँ हो। फैसला कार्यक्रममा पनि विभिन्न विषयको सोध्न सक्छ, त्यो केही विषयवस्तुमा भन्छु। विषयसँग सम्बन्धित फैसला कार्यान्वयनको सोध्न सक्छ। तपाईँको नमुना प्रश्नपत्रमा के दिएको छ भन्दा बिगो बमोजिम, बिगो बमोजिमको रकम बढाइपाउँ भन्ने छ। अब बिगो बमोजिमको रकम बढाइपाउँ भने पछाडि अहिले त्यसैको अनुसार हामी हेरौँ, त्यसैको आधारमा के थियो, अब बिगो बमोजिमको रकम बढाइपाउँ भन्ने निवेदन छ, त्यस पछाडि यसमा मुद्दाको लेख्नु पर्यो। मुद्दाको के लेख्नु पऱ्यो, निवेदकको नाम यहाँ लेख्नु पऱ्यो, जस्तै कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 बस्ने शिव के हमाल छ, होइन शिव हमाल छ, एक निवेदक लेख्नु पऱ्यो, निवेदक जायवाला फौजदारी मुद्दा हो नि त, कवि मुद्दाको बिरो गराउँदैछ हामीले, अनि विरुद्ध विरुद्ध लेखेर त्यो मुद्दाको प्रतिवादीको हो त्यसको विवरण लेख्ने, एक लेखेर विपक्षी प्रतिवादी। अब मुद्दा के हो, अघि अब यसमा लेख्ने पनि
उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा म निवेदक निवेदन बाफत लाग्ने दस्तुर रु 10 साथै राखी निम्नलिखित व्यवहारको निवेदन गर्दछु भनेर लेख्ने प्रकरण एकमा के लेख्ने भन्दाखेरि उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 2001 फैसला भएको यतिमा फैसला भई प्रतिवादीले पुनरावेदन गर्ने म्याद समेत गुजारी बसेको र पुनरावेदन समेत नगरेको हुँदा फैसला अन्तिम भई बसेकोले अदालतबाट प्रतिवादीबाट ₹1,00,000 भरै पाउने गरी फैसला भएको हुँदा निज प्रतिवादी फलानुबाट ₹1,00,000 दिलाई भराइ पाऊँ भनेर लेख्ने त्यस पछाडि प्रकरण दुईमा त्यो ₹1,00,000 केबाट दिलाई भराइ पाउने त भन्दा प्रतिवादीको तपसिल बमोजिमको सम्पत्तिबाट रकम असुल उपर गरी दिलाई भराइ पाऊँ भनेर प्रतिवादीको सम्पत्ति विवरण पनि खुलाउनुपर्छ। सम्पत्ति विवरण खुलाउने टेबल त्यो छ, क्रम सङ्ख्या, जग्गाको विवरण, किता नम्बर, क्षेत्रफल, ठेगाना, त्यो सबै कुराहरू उल्लेख गरेर त्यो रोका निवेदनको जुन टेबल छ नि त्यही टेबल प्रयोग गर्नुभयो हुन्छ। सम्पत्ति पनि देखाउनुपर्छ तपाईँले, प्रतिवादीको फलानु सम्पत्तिबाट बिगो भराइपाउँ भन्नुपर्छ। प्रकरण दुई त्यो हो। प्रकरण तिनमा लेखिएको व्यवहार ठिक साटो छ, झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला। अब त्यो टेबलको कुराले तपाईँलाई कन्फ्युज बनाए जस्तो छ, टेबल छोडिदिनुहोस्। तपाईँ प्रकरण दुईमा के लेख्नुहोस् भन्दाखेरि प्रतिवादीको तपसिल बमोजिमको सम्पत्तिबाट बिगो रकम असुल उपर गरिपाउँ भनेर कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित किता नम्बर यति क्षेत्रफल यति भएको जग्गा भनेर लेखिदिनुहोस् भयो। त्यो कन्फ्युजन भयो भने त्यो टेबल बनाउने के लेख्ने त्यो फर्मेटमा याद भएन भने सिधै त्यति लेखिदिनुहोस्। त्यस पछाडि तिनमा चाहिँ लेखिएको व्यवहार ठिक साटो छ भनेर लेख्दा हुन्छ। यसमा दफाहरू चाहिँ हेर्नु छ है, परेन परेन, त्यो आवश्यकै भएन। ल्याब चाहिँ निवेदक ल्याप्चीहरू लाग्नुपर्छ यस्तो पर्छ पर्छ। अब तपाईँहरूको फौजदारी मुद्दाको हामीले माथिल्लो खण्डमा बहस नोट पुनरावेदन अभियोग पत्र छ होइन, त्यो तिनवटाको सन्दर्भमा हामीले अब यस अगाडि पनि छलफल गरिसकेका छौँ। यहाँ चाहिँ अभियोग दिएको छ, त्यसको सन्दर्भमा यही मुद्दाको सन्दर्भमा तपाईँलाई अभियोग पत्रको ड्राफ्ट चाहिन्छ भने अब अहिले राति त म कम्प्लिट गर्न सक्दिनँ, भोलि बिहानसम्म म तपाईँलाई उपलब्ध गराउन सक्छु। किनभने यस पछाडि अहिले 7 बजीदेखि 9 बजीसम्म म फेरि 12 क्लास पढाउँछु मिसिलकै, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ भने भोलि बिहान अनलाइन क्लास चाहिँ गर्न सक्नुहुन्छ, 6 बजे नै गर्न सकिन्छ। यो आज डिस्कस भएको डकुमेन्टहरू आजै पाउनुहुन्छ ग्रुपमा। ल आजलाई यति गरौँ है त, तपाईँहरूलाई बेस्ट अफ लक। बस्नु साहेब, फोन गर्ने सम्बन्धमा जसलाई फोन गर्ने सम्बन्धमा कन्फ्युजन छ उहाँहरू बस्नुहोस्, अरू जाँदा जानुभयो हुन्छ है त। होइन जाँदा बहुत हल्ला हुन्छ, बस्नु हुन्छ कि ज्यादा हल्ला हुन्छ भ्याएर किचिस जाने। यो पेपर छ तपाईँको, यो A4 साइजको पेपरमा थोरै एक साइज ठुलो पेपर दिन्छ। पुलिस केप तपाईँको लोकसेवा दिनुहुन्छ भने त्यसको प्र्याक्टिस गर्ने जुन पेपर हुन्छ नि त्यो पेपर दिन्छ तपाईँलाई एक्जाममा। त्यो पेपरलाई निवेदन भए पनि जे भए पनि एउटै तरिकाले लेख्नुहोस्, म सल्लाह दिन्छु है त, किनभने कन्फ्युजन नहोस्। निवेदनमा थोरै कम मार्जिन छोड्दा पनि हुन्छ फिराक भन्दा, तर धेरै छोडेर बिग्रिँदैन। त्यस कारणले के गर्नुहोस् भन्दा सबैमा युनिफर्म गर्नुहोस् फोल्ड गर्ने तरिका। यो पेपरलाई हाफ गर्नुहोस्, त्यस पछाडि फेरि हाफ गर्नुहोस् दुई पटक, फेरि तेस्रो पटक गर्नुहोस्। तेस्रो पटक फोल्ड गर्नुभयो किसान स्केल जस्तो बन्यो पेपर है, त्यस पछाडि खोल्नुहोस्। खोलेर दुईचोटि
यो दुईचोटि फोल्ड गर्नुहोस् ठाडोबाट, अब ओपन गर्नुहोस्। यो ओपन गर्दाखेरि तपाईँले के भेटाउनुहुन्छ भन्दा ठाडोपट्टि आठवटा बक्स बन्यो र यतापट्टि चारवटा बन्यो। अब यसमा सुरु गर्ने कसरी भन्दाखेरि पहिलो यो पार्ट छोड्नुहुन्छ, दोस्रो यो खण्ड पनि छोड्नुहुन्छ, पछाडितिरबाट गर्नु न सर, उतारो बुझिन्छ नि त्यताबाट। यो पहिलो यो र यो छोड्नुहुन्छ, आठवटा बक्स बनेको छ नि त, पहिलो यो र यो छोड्नुहुन्छ। यो आठवटा खण्ड बनेको छ है, आठवटा खण्ड यो बनेको छ होइन। ठाडोपट्टि यो आठवटा खण्ड बनेको छ, आठवटा खण्ड मध्ये सुरुको दुईवटा खण्ड छोडेर यहाँनिर ठाडो र तेस्रोको जोइन्ट छ नि यहाँनिर एउटा, त्यो बिन्दुबाट यो सिरिज सुरु गर्नुहुन्छ। यो बिन्दु दुईवटा खण्ड, दुईभन्दा तल तिनको माथि टाउकोमा यहाँनिर दुईवटा ठाडो र तेस्रोको ठ्याक्क बक्स बनेको हुन्छ। जसले छोड गर्दा के हुन्छ भन्दा यहाँबाट सुरु गर्नुहुन्छ अनि यता अन्तिमसम्म लेख्नुहुन्छ। अब तल चाहिँ यो ल्याप्टे हस्ताक्षर गर्नुको लागि एउटा खण्ड मात्रै छोड्दा हुन्छ, यो यति खण्ड, त्यो भनेको तल यो आठ नम्बरको खण्ड, यो चाहिँ हस्ताक्षर र ल्याप्टेको लागि सबैमा सबैमा फर्स्ट पेजमा यो खण्ड, फेरि आठ खण्ड किन बनाएको भन्दा सेकेन्ड पेजमा जस्तै यो निवेदन लेख्नुभयो, यो निवेदन एक पेजमा सकिएन, दोस्रोमा जानु पऱ्यो, दोस्रोमा जानु पऱ्यो भने यो दोस्रोमा जानुपर्दा यो पहिलो खण्ड मात्र छोड्दा पुग्छ। पहिलो खण्ड मात्रै किन भन्दाखेरि तपाईँ के याद गर्नु पऱ्यो भन्दाखेरि किराँत पत्र भन्ने छ, यो किराँत पत्रको पहिलो पेजमा यति धेरै किन छोडिएको भन्दाखेरि यहाँनिर अदालतको ठुलो छाप लाग्छ, यहाँनिर यो अदालतको छापमा यो दत्ता मितिदेखि विभिन्न कुराहरू आदेशसम्मको कुराहरू यहाँ हुन्छ पहिलो पृष्ठमा, त्यस कारणले यहाँ धेरै स्पेस छोडिन्छ भने दोस्रो पृष्ठदेखि तलमाथि छोड्ने भनेको के हो भन्दा ल्याप्चे गर्ने र साइन गर्ने ठाउँ छोड्नुहोस् भन्न खोजे मात्रै हो। अब यो एक पेजमा सकिएन, दोस्रो पेजमा जानु पऱ्यो भने दोस्रो पेजमा पहिलो यो दुईवटा खण्ड जति छोड्नु भएको थियो यो दुईवटा खण्ड छोडिराख्नु परेन, किन भन्दा दोस्रो पेजमा टोक लाउने होइन, दोस्रो पेजमा साइन गर्ने र ल्याप्चे लाउने मात्रै हो, साइन र ल्याप्चेको लागि यो एउटा खण्ड भए पुग्छ, यति कुरा याद राख्नु पऱ्यो। कति फोल्ड भनेर भन्दा पनि सैद्धान्तिक रूपमा पहिलो पेजको माथि भनेको टोक लाउने ठाउँ चाहिन्छ, दोस्रो पेजको तलमाथि भनेको ल्याप्चे र साइन गर्ने ठाउँ चाहिन्छ। सबैको यही गरिदिनुहोस्, किन भन्दा निवेदनमा यति नछोड्दा पनि हुन्छ, तर तपाईँलाई कुनमा कति छोड्ने कुनमा कति छोड्ने भन्ने कन्फ्युजन हुन्छ भने त्यही यसरी यही छोड्दिनु किन गर्नुहुन्न, भाँचेकोमा नम्बर आउँछ भने त सजिलो काम गर्नुहोस् न सर। सर त्यो ल्याउनुपर्छ, किराँत आएर त्यो लाउनु पऱ्यो भने किन गर्नुहोस् न, यो किराँत पत्र छ, यसमा ल्याप्चे कहाँ कहाँ लाउने भन्ने सन्दर्भमा जस्तै यो निज प्रत्युत्तर पत्र प्रस्तुतकर्ता Thank you.
सर ल्याक्छु सम्बन्धमा के भनिहाल्नु त भयो सकियो तपाईँहरूको सिद्धि अरू केही छ साइन ल्याक्दै गर्ने सन्दर्भमा बुझ्नु भएको छ नि होइन अन्तिममा साइन र ल्यापटपको चाहिँ भन्नुहुन्छ है ल त्यति भनिदिनु त सर अनि कन्फ्युजन नहोस् विगत पत्रमा भोलि दुइटै ल्यापटप गरेर आउनुहोस् है त यसको लागि अब यहाँनिर ल्याप्चे हो तपाईँको यहाँ ल्याप्चे अनि यहाँ हस्ताक्षर भयो एउटा मात्रै लाग्छ माथि पनि चाहिँ एउटा दायाँ हातको बुढी औँलाको हो त्यस पछाडि अरू पेजहरू छ भने अरू पेजमा ल्याप्चे पनि साइन गरे औठाले नै लगाउने आफै लगाइदिने माथि लगाउनु ल पक्नु यो पहिलोको मात्रै यहाँ मात्र हो कि यो लेख्नु हुन्थ्यो यो पहिलो पानामा यो चाहिँ किताबमै पाउँछ के किताबमा किन्नु पऱ्यो नि त अब त्यो आफै तयारी गरौँ नि ठिकै छ गर्ने गर्छ नि त के भएर सर के ल्याप्चे नै लानुपर्छ भनिदिनु हात लगाइदिने फोटो खिचेर लानु न कि तर यो फर्मेट मिल्दैन रे है ल्याप्चे मात्रै हेर्नु होला यो फर्मेट नहेर्नु मलाई भन्नु होला नि